फन्डामेन्टल अफ मार्केटिङको नयाँ कोर्स अन्तर्गत रहेको 2023मा टियुले इस्यु गरेको मोडल क्वेसन त भन्दैन म, किनकि टियुले चाहिँ अथेन्टिकेटेड र मेनली चाहिँ मैले जानेअनुसार चाहिँ दुईवटाको मात्र ट्याक्स र अनि ट्याक्सको मात्र मलाई त थाहा थियो, तर फेरि क्वेसनहरू हेर्दाखेरि मोडल हेर्दाखेरि चाहिँ फाइनेन्सको पनि टियुले इस्यु गरेको रहेछ 2079 सालमा। अनि 2023मा चाहिँ हाम्रो टियुले ट्याक्सेसन इन नेपालको पनि आजको आजको इक्जामको मोडल क्वेसन पनि अब इस्यु गरेको रहेछ। आज हामी चाहिँ यो अब यो ओल्ड इज गोल्डहरूमा राखेको स्क्यान गरेको हो कि यहाँ कुनै अरूले बनाएको हो कि या 2077 सालकैलाई यहाँ राखेर 2023 बनाएर एडिट गरेको हो कि जे गरे तापनि अहिले अब मेनली फेसबुक यता उतितिर यही मोडल छ। अनि यो मोडलमा अब थ्योरिटिकल हो, त्यो भएर अब हाम्रो च्याप्टर वाइज रिभिजन पनि हुनसक्छ। त्यो भएर यो अब यो मोडल गर्दाखेरि बेनिफिट नै हुन्छ, अब घाटा चाहिँ हुँदैन। यो चाहिँ ध्यानपूर्वक सुन्नु होला। अब यो 2023मा फन्डामेन्टल अफ मार्केटिङ बजार व्यवस्थापन शास्त्र हो कि बजार शास्त्रको भन्ने एउटा सब्जेक्टको 2023को लागि यो छ। जनरली 100मा 35 ल्याउनु पर्ने छ। ग्रुप एमा सेम हो, अब 10 × 2 भनेको इजियर 10 × 2 भनेको चाहिँ तपाईँहरूको 10×20 मार्क्सको यो चाहिँ हुने गर्छ। लेट्स सी, तर माथि जानुपर्ने हो तर नजाँदो रहेछ कि यहाँ। जान्छ ल, हेर्नु होला। क्वेसन नम्बर हाम्रो रहेको छ गाइज, जुन तपाईँहरूले स्क्रिनको सामु देख्न सक्नुहुन्छ। यो स्क्रिनमा रहेको छ क्वेसन नम्बर तपाईँहरूको 1 रहेको छ, जुन लेख्न पनि मिल्दैन क्या हो। अब यसमा चाहिँ तपाईँहरूले क्वेसन नम्बर 1 रहेको छ, वाट इज रिलेसनसिप मार्केटिङ आन्सर भनेर भन्छ। अब यो चाहिँ ओल्ड कोर्स होस् पुरानो कोर्स, मार्केटिङ जनरली अब एउटै हो। वाट इज रिलेसनसिप मार्केटिङ भनेर भन्छ। के हो त रिलेसनसिप मार्केटिङ आन्सर भनेर 2 मार्क्सको छ यो। अब यसको लागि हेर्न सक्नुहुन्छ, रिलेसनसिप मार्केटिङ भनेको चाहिँ जनरली अब यो रिलेसनसिप हो। रिलेसनसिप भनेको जसमा हाम्रो कन्ज्युमरहरू र म्यानेजमेन्ट बिचको एउटा रिलेसनसिप हो, जसमा चाहिँ अब म्यानेजमेन्टले के सोध्छ कि हाम्रा कस्टमरहरू हाम्रा ग्राहकहरू चाहिँ एकदमै लामो समय आउन्, यिनीहरूले किनुन् र यिनीहरू चाहिँ हाम्रो सुविधाबाट यिनीहरू चाहिँ एकदमै सन्तुष्टि हुन्। यानि कि दिज कस्टमर्स सुड बी सेटिस्फाई फ्रम आवर प्रोडक्ट, अर्थात् लाइफ टाइम कन्ज्युमर भ्याल्यु हुन्, हामी जहिले पनि हाम्रैबाट किनुन् भनेर। अब यो चाहिँ जनरली हामीले सोच्ने कन्सेप्ट इज यर रिलेसनसिप मार्केट। लेट्स हियर, तपाईँहरू पनि अब मार्केटिङ पछि गर्ने हो, मार्केटिङ म्यानेजर भयो भने रिलेसनसिप मार्केटिङ चाहिँ एकदमै यो स्किल तपाईँहरूलाई पनि गाइज एकदमै के छ जरुरत छ, अर्थात् अत्यन्त छ। जसमा हामीले अब यसको बारेमा हेरौँ त, रिलेसनसिप मार्केटिङ भन्छ। के हो त रिलेसनसिप मार्केटिङ भनेको? इट इज अ स्ट्राटेजी, यो एउटा यस्तो रणनीति हो कन्ज्युमरहरू बिचको रिलेसनसिप र म्यानेजमेन्टहरू बिच, यानि कि यसलाई सर्टकटमा सिआरएम भनेको कन्ज्युमर रिलेसनसिप म्यानेजमेन्ट। ओके, द्याट इम्फेजिज द म्याटर्स द्याट इम्फेसाइज द कस्टमर रिटेन्सन। कस्टमरहरू चाहिँ लामो समयसम्म यहाँ रहन्, यहाँ हाम्रो सामानहरू किन्नु, हाम्रो प्रोडक्टहरू किनुन् भन्ने कमा सेटिस्फाई, तिनीहरू चाहिँ सेटिस्फाई हुन्, सन्तुष्टि हुन् र लाइफ टाइम कन्ज्युमर भ्याल्यु होस् भन्ने चाहन्छ। दिस इज क रिलेसनसिप मार्केटिङ। इट्स पर्पोज इज टु मेक द करेन्ट कस्टमर भर्सेस न्यू कस्टमर एक्विजिसन थ्रु द सेल, अर्थात् एडभर्टाइजमेन्ट। सेल गरेर एडभर्टाइजमेन्ट गरेर चाहिँ करेन्ट अहिलेका कस्टमरहरू र हाम्रा अब एक्जिस्टिङ कस्टमर अहिले र अब नयाँ आउने कस्टमरहरू बिचको जनरली एउटा एक्विजिसनहरू, कस्टमर आउँदाखेरि चाहिँ हामीले सेल्स एडभर्टाइजमेन्ट यसरी गर्नुपर्ने हुन्छ, जुन हाम्रो रिलेसनसिप मार्केटिङ म्यानेजमेन्ट सिआरएम चाहिँ हाम्रो मेन्टेन होस् भन्ने हेतुले दिस इज कल रिलेसनसिप मार्केटिङ। या गाइज, अब हामी क्वेसन नम्बर 2 हेरौँ। यो क्वेसन नम्बर 2 रहेको छ स्क्रिनमा चाहिँ, स्टेट मार्केटिङ इन्टेलिजेन्स सिस्टम एन्ड इट्स युजेज भन्छ। मार्केटिङ इन्टेलिजेन्स सिस्टम र यसका युजहरू के हुन् भनेर भन्छ। अब यतै खुलिहाल्यो, एकदम सही छ। अब यहाँ खुल्यो भने चाहिँ यसलाई म अब ठुलो बनाएर गाइज तपाईँहरू सामु मार्केटिङको मोडल क्वेसन राख्न चाहन्छु। लेट्स सी, यतिको बनाऊ। ओके गाइज, तपाईँहरू अब हेर्न सक्नुहुन्छ मार्केटिङको लागि। ओके, यो वर्डमा राखौँ भनेको के हो।
देखिरहेको छ कि छैन त्यो पनि हेर्नु होला। जुन अब यो चाहिँ रह्यो हाम्रो 1 भयो सिद्धियो, 2 सिद्ध, अब 2 नम्बरमा हेर्नु होला। 2मा के भन्छ भने स्टेट मार्केटिङ इन्टेलिजेन्स सिस्टम एन्ड इट्स युजेज। यो चाहिँ अब च्याप्टरै छ कि मार्केटिङ इन्फर्मेसन टेक्नोलोजी भन्ने बिबिएस स्टडीको नयाँ कोर्सको यो मार्केटिङको च्याप्टर छ। यसमा के भन्छ भने अब मार्केटिङ म्यानेजरहरूले चाहिँ सेन्टर अफ डिसेमिनेटर अफ इन्फर्मेसन भन्छ यो मार्केटिङ भाषामा। जनरली यामा के भन्छ भने तपाईँहरूले चाहिँ मार्केटिङ म्यानेजरहरूले चाहिँ इन्फर्मेसनहरू कलेक्सन गर्दाखेरि चाहिँ मार्केटिङ इन्टेलिजेन्स सिस्टम भनेको रिसर्चहरू गरेर डाटाहरू एनालाइसिस गरेर तपाईँहरूले चाहिँ कलेक्सन गरेर अनि डिसिजन लिनुपर्छ, निर्णय लिनुपर्छ भन्ने कुराहरू भन्छ। लेट्स हियर डिस्कस द के रहेछ भन्ने 2 नम्बरको। अब 2 नम्बरको लागि हामी मार्केटिङ इन्टेलिजेन्स सिस्टम र यसको युजेज पनि सोधेको होला आई थिङ्क। लेट्स हियर गाइज, अब यो हामी एउटा यही कलर, यो ल ठिक छ, यही कलर युज गरेर हेर्नु होला। यो चाहिँ हाम्रो क्वेसन नम्बर 2 को लागि आन्सर रहनेछ, जो आन्सर यस प्रकार छ गाइज। तपाईँहरूले स्क्रिनमा राम्रोसँग हेर्नु होला। मार्केटिङ इन्टेलिजेन्स सिस्टम के हो पहिला हेर्नु होला। मार्केटिङ इन्टेलिजेन्स सिस्टम इज अ सेट अफ प्रोसिजर, एउटा समूह हो प्रक्रियाहरूको एन्ड सोर्सेसहरूको युज बाई द म्यानेजर to obtain their everyday information about pertinent development in the marketing environment। अब हेर्नु होला मार्केटिङ इन्टेलिजेन्स सिस्टम भनेको के हो भने म्यानेजरहरूले चाहिँ, मार्केटिङ म्यानेजरहरूले चाहिँ यस्तो प्रक्रिया, यिनीहरूको यस्तो सेट अफ प्रोसिजर, प्रक्रियाहरूको एउटा समूह हो जसमा चाहिँ विभिन्न सोर्सेसहरू छन् नि त, मार्केटिङ म्यानेजरहरूले ल्याउने गर्छन् र हरेक इन्फर्मेसन, हरेक डे टु डे, एभ्री डेका इन्फर्मेसनहरूलाई कलेक्सन गरेर चाहिँ त्यही अनुसारले चाहिँ मार्केटिङ इन्भाइरोमेन्टको विकास गरिन्छ भने दिस इज कल्ड मार्केटिङ इन्टेलिजेन्स सिस्टम भन्छ। अब वान्स द कलेक्टेड, एकचोटि कलेक्सन भइसकेपछि दिस डाटा क्यान बी एनालाइज, त्यो डाटालाई हामीले एनालाइज गर्न सक्छौँ एन्ड युज टु मेक द इन्फर्म्ड डिसिजन। र त्यसै गरी एकचोटि अब कलेक्टेड भयो, तिनीहरूलाई एनालाइज भनेको त्यो डाटाहरू ठिक छ कि छैन, हामीलाई चाहिन्छ कि चाहिँदैन भनेर मूल्याङ्कन गर्दै हामीले चाहिँ अब विभिन्न इन्फर्म्ड डिसिजनहरू लिनुपर्ने हुन्छ। त्यसका लागि हाम्रा कम्पिटिटरहरू, प्रतिस्पर्धीहरूको बिहेभियर हेरेर, तिनीहरूको प्रोडक्ट हेरेर, तिनीहरूको कन्ज्युमरको ट्रेन्ड हेरेर, त्यसै गरी मार्केटको अपर्च्युनिटी, मार्केटमा कस्तो अपर्च्युनिटी छ, यस्ता कुराहरू सबै हेरेर चाहिँ हामीले एनालाइसिस गरेर चाहिँ जनरली डाटाहरू एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यही अनुसारले कलेक्सन गर्नुपर्छ। यही हो मार्केटिङ इन्टेलिजेन्स सिस्टम। अब यसमा चाहिँ युजेजहरू हेर्नु होला। अब युजेज पनि सोधेको छ। युजेजहरू के हुन् भने अब इट एसेस यर कम्पनीज कस्टमर। यदि मार्केटिङ इन्टेलिजेन्स सिस्टम तपाईँहरूको कम्पनीमा छ भने कस्टमरहरूको चाहिँ अब कस्टमरहरूलाई एसेस भनेको चेक गर्नको लागि कस्टमर कति छन्, कस्टमरको प्रोब्लम के छ, हाम्रो कम्पनीको प्रोब्लम के छ, कम्पिटिसन के छ मार्केटिङमा, अपर्च्युनिटिजहरू भनेका के अब हामीलाई मौकाहरू छन्, के हामीलाई अपर्च्युनिटिजहरू छन्। त्यसै गरी नयाँ प्रोडक्ट र सर्भिसहरू हामीले कसरी गर्न सक्छौँ, त्यो प्रोडक्टहरूको अनि सर्भिसहरूको मार्केट हेरेर त अनि अपर्च्युनिटी हेरेर नयाँ प्रोडक्टहरू लिने हो। यस्ता डिसिजन लिनको लागि पनि मार्केटिङ इन्टेलिजेन्स सिस्टम एकदमै युजफुल छ। देन अन्डरस्ट्यान्ड द मार्केट डिमान्ड हो कि मार्केटमा कति डिमान्ड छ त, कति डिमान्ड छ, कति आपूर्ति छ। त्यसै गरी हाम्रो कन्ज्युमरको ओपिनियनहरू कस्तो छ, अनि कलेक्ट रियल टाइम रेलिभेन्ट डाटाहरू कस्तो छ, बुस्ट यर अपसेटिङ अपर्च्युनिटिजहरू। त्यसै गरी तपाईँहरूले रिस्कहरू रिड्युस, जोखिम कम गर्नको लागि, अनि हायर मार्केट सेयरहरू क्याप्चर गर्नको लागि, गिभ यर कम्पिटेटिभ एडभान्टेज। ओके, यी कुराहरू मध्यनजर गऱ्यो भने देन हाम्रो क्वेसन नम्बर 3 रहेको छ यो। क्वेसन नम्बर 3मा चाहिँ के रहन्छ भने वाट डु यु नो अबाउट मार्केट सेगमेन्टेसन एन्ड इट्स प्रोसेस। मार्केट सेगमेन्टेसन भनेको के हो र यसको प्रक्रिया के हो भनेर क्वेसन नम्बर 3 सोध्यो। मार्केट सेगमेन्टेसन, अब यहाँ नहेरिकन भनिदिन्छु म। मार्केट सेगमेन्टेसन भनेको यस्तो ग्रुप अफ इन्डिभिजुअल हो जो चाहिँ हु आर सिमिलर क्यारेक्टर एन्ड प्रिफरेन्स एन्ड बिहेभियर, भनेको के हो टेस्ट एन्ड प्रिफरेन्स भनौँ। यस्ता व्यक्तिहरू जो चाहिँ यस्तो ग्रुप अफ मार्केट हो, एउटा यस्तो ग्रुप अफ मार्केट। जस्तै अब लुगा बेच्ने लुगा हुन्छ, ल्यापटप बेच्ने ल्यापटप, कम्प्युटर बेच्ने कम्प्युटर, घडी बेच्नेले घडी। यो एउटा ग्रुप अफ मार्केटलाई सेगमेन्टेसन भन्छ, जुन जियोग्राफिकल लेभल अनुसार पनि हुनसक्छ, जसरी पनि हुनसक्छ। यही हो मार्केट सेगमेन्टेसन। र यसका यस प्रोसेस, यसको प्रक्रिया के छ भन्ने कुराहरू हामी हेर्दै जाउँ। लेट्स सी हियर
गाइज द मार्केट सेगमेन्टेसन भनेको पनि एउटा यस्तो प्रक्रिया नै हो, प्रविधि हो, प्रोसेस हो, स्ट्राटेजी रणनीति हो एन्ड प्र्याक्टिस टु डिभाइड द होल मार्केट। यस्तो प्र्याक्टिस हो जसमा हामीले पूर्ण मार्केटलाई चाहिँ हामीले विभाजन गर्न सक्छौँ इन्टु सब मार्केट, विभिन्न सब मार्केटहरूमा चाहिँ टु मेक द सच मार्केट मोर एप्रोचेबल। जो मार्केटले गर्दाखेरि हामी एप्रोचेबल भनेको छिटोभन्दा छिटो हामीले चाहिएको समयमा हामीलाई अब सजिलो हुने ठाउँमा हामी पुग्न सकौँ। ओके, सिम्पली सामान्यतः जस्तै हेर्नु होला, एउटा जस्तै मार्केटभित्र छिर्यो भने तपाईँहरूलाई चाहिँ घडीको 20वटा पसल छ भने द इट विल बी बेटर सेलेक्सन गर्नको लागि अर्को पसलमा गयो भने बार्गेनिङ मिलेन भने अर्कोमा जाने होइन। अब सबैले एउटै लगाएको छ भने त त्यतिखेर चाहिँ अब के भयो, यो ठिक भएन। ओके, अब सिम्पली इट इज द प्र्याक्टिस टु सब डिभाइड इन्टायर कन्ज्युमर मार्केट इन्टु सेगमेन्ट। यो चाहिँ सामान्यतः के हो भने हरेक मार्केटलाई चाहिँ सेगमेन्टमा चाहिँ अब विभाजन गर्नु बेस्ड अन कन्ज्युमरको निड, आवश्यकता के छ, त्यसको टेस्ट के छ, त्यसको प्रिफरेन्सेस के छ, त्यसै गरी स्पेन्डिङ प्याटर्न भनेको कति उसले पैसा खर्च गर्न सक्छ, यी सबै हेरेर चाहिँ प्र्याक्टिकल्ली डिभिजन गरिन्छ मार्केटहरूलाई चाहिँ। दिस इज बेस्ड अन द कन्ज्युमरको निड के छ, आवश्यकता, टेस्ट के छ, प्रिफरेन्स के छ, त्यसै गरी स्पेन्डिङ प्याटर्न के छ हो। यो सबै कुराहरूलाई मध्यनजर गर्दै हामीले अब यो मार्केट सेगमेन्टेसन भन्छौँ। अब प्रोसेस अफ मार्केट सेगमेन्टेसनको बारेमा हेरौँ त के छ त प्रक्रिया। यो प्रक्रिया अब हेर्नुपर्ने हुन्छ। फोर दिस प्रक्रियाको लागि तपाईँहरू सामु म चाहिँ अब पहिलो चाहिँ हेर्नु होला। अब प्रोसेस अफ मार्केट सेगमेन्टेसन 5वटा स्टेपमा हुन्छ जनरली। ग्रुप पोटेन्सियल बायर इन्टु सेगमेन्ट भन्छ, एक यो छ ग्रुप पोटेन्सियल इन्टु बायर इन्टु सेगमेन्ट। ओके, त्यसपछि दोस्रो नम्बरमा छ ग्रुप प्रोडक्ट इन्टु क्याटेगोरिज। ग्रुप प्रोडक्टलाई तपाईँहरूले चाहिँ क्याटेगोरिजमा डिभाजन गर्न सक्नुहुन्छ। त्यसपछि अर्को चाहिँ डेभलप मार्केट प्रोडक्ट ग्रिड अर्थात् इस्टिमेट मार्केट साइजहरू पनि बनाउन सक्नुहुन्छ। यो पनि अर्को चाहिँ तपाईँहरूको मेथड रह्यो। त्यसपछि सेलेक्ट टार्गेट मार्केटलाई हामीले अब चुज गर्ने, सेलेक्सन गर्ने टार्गेट मार्केटलाई, अब देन टेक मार्केटिङ एक्सन टु रिच द टार्गेट मार्केट। टार्गेट मार्केट पुग्नको लागि मार्केटिङ एक्सन पनि हामीले त्यो अनुसारले लिने। यो त रह्यो क्वेसन नम्बर तपाईँहरूको गाइज। क्वेसन नम्बर कति रह्यो भन्दाखेरि यो क्वेसन नम्बर हाम्रो 3 रह्यो। 4 हेर्नु होला। राइट एनी 2 फिचर्स अफ अर्गनाइजेसनल बाइङ भन्छ। अर्गनाइजेसनल बाइङका 2वटा विशेषताहरू के छन् त? लेट्स सी हियर 2 फिचर अफ द अर्गनाइजेसनल बायर। अर्गनाइजेसनल बायरका 2वटा मुख्य फिचर भन्छ। मैले 3-4वटा लेखिदिएछु जुन हामीलाई चाहिन पनि सक्छ। ओके गाइज, लेट्स सी हियर गाइज। अब 2वटा फिचरहरू विशेषता के हुन् अर्गनाइजेसनल बाइङ बिहेभियरका भने फ्यु बायर चाहिँ एकदमै कम हुन्छन् एन्ड अर्गनाइजेसन इट्सेल्फ बिकम बायर। अर्गनाइजेसन आफै नै बायर हो। अर्गनाइजेसनल बायर आर फ्यु इन नम्बर। अर्गनाइजेसनल बायर भनेका फ्यु हुन्छन्, केही मात्रामा हुन्छन्। जस्तै क्लोज रिलेसनसिप, अर्को चाहिँ के भयो क्लोज रिलेसनसिप। अर्गनाइजेसनल बायर बिहेभियर भनेको अब हेर्नु होला। यो याद गर्नको लागि तपाईँहरूसँग म सजिलो तरिका भन्छु। जस्तै अर्गनाइजेसनल बायर बिहेभियर भनेको कुनै संस्थाले कसरी बाइङ गर्न सक्छन्, तिनको बिहेभियर के छ भनेर लेख भने हो। त्यसमा फ्यु हुने भयो कि होइन। जस्तै अब कस्टमर बायरमा हेर्ने हो भने चाहिँ तपाईँहरूले चाहिँ कस्टमरहरू त कति 3-4 करोड छन् नि नेपालमै, छैन कि सब मान्छेहरू कस्टमरै त हो, धेरै हुने भयो। ओके, अब अर्गनाइजेसन त कति होला नि त पसल 5-6 हजार पनि छैनन्, त्यो भएर फ्यु भएन हो। त्यसपछि क्लोज रिलेसनसिप भन्छ। ओके, अर्गनाइजेसनल बायर सप्लाई एन्ड सप्लायर। अर्गनाइजेसनल बायरहरूलाई सप्लायर बिच एउटा के छ क्लोज रिलेसनसिप छ। अर्को रेसनल बायरहरू रेसनल हुन्छन्, किनकि अब जस्तै हामी कस्टमरहरू किन्न गयो भने त कुनैलाई के थाहा छैन, कुनैलाई अब यही अब काठमाडौँकै कुरा गर्नु होला, एउटा टी सर्ट किन्न गयो भने 2000 भनिदिएला। ओके, 2000 तिर्दिन्छ कोही अब तिर्दैन। अब जस्तै अब यो बायरहरू हुन्छ नि, अर्गनाइजेसनल बायर हुन्छ नि त, संस्थाहरू या पसलेहरू, यिनीहरूलाई त थाहा हुन्छ। त्यो भएर यिनीहरूलाई त रेट फिक्सै हुन्छ। त्यो भएर यिनीहरू रेसनल भनेको राम्रो डिसिजन गर्न सक्नेवाला हुन्छन्। अर्गनाइजेसन बायरवाला डाइरेक्ट च्यानल हुन्छ र पर्चेज पोलिसी पनि एकदमै के छ इम्पोर्टेन्ट छ। ओके, अब यो सिद्धेपछि तपाईँहरू सामु अब म क्वेसन नम्बर 5 लिएर
सोल्युसन गर्न गए, फिचर पनि सिद्धियो। 5 हेर्नु होला, स्टेट द टाइप अफ कन्ज्युमर गुड भन्छ। कन्ज्युमर गुडको अब तपाईँहरूलाई लाग्ला कि यो त 8-9 क्लासमा हामीले कन्ज्युमर गुड भनेको पेरिसेबल, नन पेरिसेबल र सर्भिस, पेरिसेबल, नन पेरिसेबल, सर्भिस भन्थ्यौँ। तर यो मार्केटिङमा चाहिँ हेर्नु होला 4 क्याटेगोरी अफ कन्ज्युमर गुड्सहरूमा कन्भिनियन्स गुडहरू, ओके, कन्ज्युमरले किन्ने गुड भनेको कन्भिनियन्स गुड भनेको अब हामीलाई जहाँ जहाँ चाहिन्छ सुविधा प्लेस अनुसार। सपिङ गुड भनेको हामीले सपिङ गर्दाखेरि चाहिने गुड्सहरू। अनसाउट गुडहरू, त्यसै गरी स्पेसियल गुड्सहरू, ओके, स्पेसल गुड्सहरू भनेर अनसाउट गुड, स्पेसल गुड, सपिङ गुड, कन्भिनियन्स गुड। अब दुईवटा मात्र सोधेको हो कि के हो भने अब एउटा सपिङ गुड याद गर्यो भयो, अर्को स्पेसियल गुड्स दुईवटा याद गरे नि भयो, ओके। त्यो दुईवटालाई अब गाह्रो जस्तो छ भने हाम्रो टाइप्स अफ गुड्स टाइप्स सोधेको छ, अब 4वटा लेखिनु भयो। अब डिफाइन द प्रोडक्ट लाइफ साइकल। प्रोडक्ट लाइफ साइकल भनेको के हो? स्टेट एनी टू फिचर अफ सेचुरेसन स्टेज भन्छ। सेचुरेसन स्टेज पनि यही प्रोडक्ट लाइफ साइकलभित्र हुन्छ। जब प्रोडक्ट एउटा नयाँ प्रोडक्ट हामीले चाहिँ अब बनायौँ भने त्यसको लाइफ साइकल के छ, जीवन प्रक्रिया के छ भन्ने कुराहरू हो। पहिला त प्रोडक्ट लाइफ साइकल भनेको के हो पहिला बुझौँ त। प्रोडक्ट लाइफ साइकल भनेको इज द लेन्थ अफ टाइम, यो एउटा समयको लेन्थ हो। फ्रम द प्रोडक्ट फर्स्ट बिङ इन्ट्रोड्युस, पहिलोचोटि हामीले प्रोडक्टलाई अब हाम्रो बजारमा ल्याइरहेको छौँ, कस्टमरहरूलाई दिइरहेका छौँ भने, अन्टिल इट इज रिमुभ फ्रम मार्केट, मार्केटबाट यो रिमुभ नहुन्जेलसम्म अब सम्मको साइकललाई, टाइम अफ लेन्थ अफ पिरियडलाई चाहिँ के भन्छ? प्रोडक्ट लाइफ साइकल। अब अ प्रोडक्ट लाइफ साइकल इज युजुअली ब्रोकन डाउन इन्टु 4 स्टेज। 4वटा स्टेजमा चाहिँ सामान्यतया हामीले प्रोडक्ट लाइफ साइकललाई विभाजन गर्न सक्छौँ। इन्ट्रोडक्सन स्टेज, त्यसपछि हाम्रो ग्रोथ स्टेज ठुलो हुन्छ, अनि म्याचुरिटी स्टेज, अनि डिक्लाइन स्टेज। यस्तरी जान्छ कि यो प्याराग्राफ। यो त अब बुकमा पनि फिगर होला, फिगरै बनाइदिने हुन्छ। पहिला इन्ट्रोडक्सन स्टेज, ग्रोथ स्टेज, म्याचुरिटी स्टेज, डिक्लाइन स्टेज याद गर्नु होला। इन्ट्रोडक्सन, ग्रोथ, म्याचुरिटी, डिक्लाइन, ओके। अब यो चाहिँ हाम्रो प्रोडक्टको बारेमा भयो। यही मैले भनेको यो भन्न खोजेको हेर्नु होला। प्रोडक्टको लाइफ साइकलको स्टेजहरू हेऱ्यो भने यहाँ स्टेजेसहरू छ भने यहाँ सेल्स रेभिन्यूहरू यस्तो कर्भ जान्छ। यो कर्भ, यही कर्भ त हो, यही कर्भ, यो छ नि यहाँ देखेको। अब यो भनेको इन्ट्रोडक्सन स्टेजमा त कर्भ तलै छ, सेलै हुँदैन नि त। अब सुरुमा लियो मार्केटमा, त्यसपछि ग्रोथ हुँदै गयो, बढ्दै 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 यहाँ पुग्यो, ग्रोथ स्टेज भयो। अनि ग्रोथ स्टेज पुगिसकेपछि अब एक स्टेजमा पुग्यो म्याचुरिटी, म्याचर भयो, म्याचुरिटी स्टेज भयो। यो टाइम हो यहाँ, यो हाम्रो सेल्स, ओके, स्टेजहरू। त्यसपछि हाम्रो सेचुरेसन स्टेज, त्यसपछि अब सेचुरेसन भयो, ओके, सेचुरेसन स्टेज यो हो। अनि त्यसपछि हाम्रो डिक्लाइन स्टेज सुरु हुन्छ। यो चाहिँ सेल्स रेभिन्यू कर्भ तल आयो भने डिक्लाइन स्टेज हुन्छ। अघि इन्ट्रोडक्सन, ग्रोथ, म्याचुरिटी, सेचुरेसन मैले भनेको थिएँ होइन, डिक्लाइन भनेको थियो, किनकि अब हामीले गएर यहाँ जोड दिनुपर्ने हुन्छ। यहाँनिर के लेख्नुपर्ने हुन्छ? SACUTAI, टियु होइन, CU होइन, टियु भनेको त्रिभुवन युनिभर्सिटी होइन कि सेचुरेसनको स्पेलिङ भनेको हो कि गाइज, ओके। यो सिद्धियो भने अब सेचुरेसन स्टेटको बारेमा सोधेको छ, डेफिनेसन, क्यारेक्टरिस्टिक स्टेज के थाहा भए तापनि कट थ्रोट कम्पिटिसन हुन्छ कि यो सेचुरेसन स्टेटमा चाहिँ धेरै नै कम्पिटिसन हुन्छ। अब त्यसपछि अब प्रफिट गो अन डिक्रिज, प्रफिट घट्न जान्छ। म्याचुरिटी भइसकेपछि सेचुरेसन हो। सेचुरेटेड मिक्सचर त थाहा छ होला नि। सेचुरेटेड भनेको अब मिक्स भइसक्यो क्या सेचुरेटेड। अब यसलाई अनसेचुरेटेड, सेचुरेटेड भनेर 8-9 क्लासमा घुल्ने के अरे घुल्ने पदार्थ र नघुल्ने पदार्थ यस्तो थियो त हो, त्यही अवस्था बुझ्नु होला। सेचुरेटेड भनेको अब चाहिँ अब यो डिजल्भ भइसक्यो, अब यो चाहिँ अब प्रफिट घट्न पनि सक्छ है भन्ने सङ्केत देखाउँछ क्या। हाइली सेगमेन्टेड मार्केट, प्रोडक्ट मोडिफिकेसनहरू पनि गरिन्छ यो स्टेजमा। हाई इन्ट्री बेरियरहरू पनि छ भने पियरली कन्ज्युमर मार्केट पनि यो स्टेजमा छ। अब त्यसपछि हामीलाई यो मोडल क्वेसनमा चाहिँ जनरली 5 सिद्धियो। अब 6 भयो। 6मा चाहिँ डिफाइन प्रोडक्ट लाइफ साइकल, स्टेज अफ एनी टू फिचर अफ सेचुरेसन भनेर 2टा फिचर सोधेछ। मैले चाहिँ फिचर चाहिँ धेरै भनिदिएँ, ल ठिक छ। अब स्टेट द भ्याल्यु बेस्ड प्राइसिङ विथ एन इक्जाम्पल, इक्जाम्पल दिएर भ्याल्यु बेस्ड प्राइसिङ भनेको के हो भनेर लेख्छ।
भ्याल्यु बेस्ड प्राइसिङ भनेको जनरली चाहिँ अब हायर प्रफिट मार्जिनहरू हामीले मुनाफा धेरै कमाउने, जसमा चाहिँ बिजनेसले चाहिँ अब विभिन्न प्रिमियममा आफ्नो युनिक भ्याल्यु अलग्गै पहिचान खालका भ्याल्युहरू एडिसन गरेर चाहिँ बढी प्रफिट कमाउने। जस्तै अब सफ्टवेयर कम्पनीले चाहिँ कुनै पनि कस्टमरहरूलाई सपोर्ट के अरू इनोभेटिभ फिचर भन्छ। जस्तै फर इक्जाम्पल मेरै यो ल्यापटप छ, यसमा चाहिँ मैले के गर्नु पऱ्यो भने यहाँनिर तपाईँहरू सामु देखाइदिन्छु म। सपोर्ट एसिस्ट भन्ने हुन्छ कि यहाँ यो छ नि, यो गाइड सपोर्ट एसिस्ट, यो देखाइदिन्छु तपाईँहरूलाई म। यो सपोर्ट एसिस्टमा गएर अनि यहाँ च्याट गरेर मेरो यो बिग्रेछ, यो बिग्रेछ भनेर यो अब खोलेर चाहिँ हामीले गर्न पनि मिल्छ क्या। यो खोल्यो, अब यहाँ मेरो फेरि ल्यापटपको पुरै डिटेल देखिन्छ, त्यो भएर अब त्यहीँबाट गर्ने हो। त्यो भएर डिटेल अब त्यहाँ कस्टमर केयर कन्फिडेन्सियालिटी छ कि त्यहाँ गोपनीयता कुराहरू, त्यो भएर नदेखाएको। अब भ्याल्यु बेस्ड प्राइसिङलाई पढाउँदा क्यान बी रिजल्ट इन हायर प्रफिट मार्जिन, एकदमै हाई प्रफिट मार्जिन हुन्छ। एज द बिजनेस क्यान चार्ज अ प्रिमियम फर युनिक भ्याल्यु, बिजनेसले चाहिँ युनिक भ्याल्युको लागि प्रिमियम चार्ज गर्ने काम गर्छ। फर इक्जाम्पल, उदाहरणका लागि सफ्टवेयर कम्पनी द्याट प्रोभाइड एक्सेप्सनल कस्टमर सपोर्ट, सफ्टवेयर कम्पनीले चाहिँ कस्टमरहरूलाई चाहिँ एक्सेप्सनल कस्टमर सपोर्ट प्रोभाइड गर्यो एन्ड इनोभेटिभ फिचरहरू मे जस्टिफाई हायर प्राइस देन द इट्स कम्पिटिटरहरू भन्दा यसले उच्च प्राइजहरू ल्याउने एन्ड लिडिङ टु इन्क्रिज प्रोफिटेबिलिटी, प्रोफिटेबिलिटीहरूलाई एकदमै अगाडि बढाएर अगाडि जान्छ भने दिस इज कल्ड भ्याल्यु बेस्ड प्राइसिङ। अब भ्याल्यु बेस्ड प्राइसिङ क्यान रिजल्ट्स द हायर जस्ट कम्पिटिटर, ये त दुईचोटि भएको रहेछ, ठिक छ। अब 8 नम्बर हेरौँ त, क्वेसन नम्बर 8। क्वेसन नम्बर 7 पनि सिद्धो। अब 8 हेर्नु होला, डिफाइन एडभर्टाइजिङ एन्ड इट्स टाइप। एडभर्टाइजिङ भनेको के हो र यसको प्रकारहरू के हुन् भन्छ। अब एडभर्टाइजिङ भनेको त प्रमोसनल एक्टिभिटी हो कि, प्रमोसन भन्ने च्याप्टर होला सायद। प्रमोसन भन्ने हाम्रो बिबिएस थर्ड इयरको सिलेबसमा नयाँ कोर्समा पनि छ, त्यहीँभित्र एडभर्टाइजमेन्टको कुरा पनि गर्छ। इट इन्टेन्डेड टु पर्स्यु पिपुल टु बाई द्याट इज स्पेसिफिक वे, पिपुलहरूले चाहिँ किनुन् भनेर एकदमै विशिष्ट तरिकाले किनुन् भनेर अब हामीले गरिने एउटा विधि भनेको एडभर्टाइजिङ हो। एडभर्टाइजिङ इज डिफाइन्ड एज द, इट इज भनेर लेख्नुपर्ने हुन्छ। द एडभर्टाइजिङ कम्स इन भेरियस फर्म्स सच एज, कपीमा हुनसक्छ, भिडियोमा लेखाउन, हामीले जस्तै युट्युबमै पनि आइरहेको हुन्छ एडभर्टाइजमेन्ट। तपाईँहरूले युट्युब च्यानल सुरु गर्ने बित्तिकै अरू एडभर्टाइजमेन्ट आएको होला, अनि तपाईँहरूले स्किप चाहिँ नगर्नु होला, किनकि अलि त्यो एडभर्टाइजमेन्ट हेऱ्यो भने अलि त पैसा आउला नि युट्युब भिडियोबाट, नत्र त आउँदैन। ओके, प्रमोसनल थ्रु त्यहीबाट कमाइने गाइज। अरू अब भ्युज त त्यस्तै हो, यो बिबिएसको इक्जामको बेला मात्र भ्यू आउँछ। ओके, प्रमोसनल थ्रु मल्टिपल मिडियमहरूबाट, त्यसै गरी नेमली न्युज पेपरहरूबाट, टेलिभिजनबाट, इन्टरनेटबाट, रेडियोबाट, ट्रेड जर्नलबाट, बिलबोर्डबाट, मुभी थिएटरबाट, जहाँबाट पनि एडभर्टाइजमेन्ट गरिन्छ। अब मेन 3 टाइप्स अफ डिजिटल एडभर्टाइजिङ एट यर डिस्पोजल, 3वटा टाइप के छन् भने डिस्प्ले एडभर्टाइजमेन्टबाट पनि गर्न सक्छ, त्रिपुरेश्वर छ काठमाडौँको, त्यहाँनिर डिस्प्ले होर्डिङ बोर्ड छ, त्यो भयो। पेड सर्च एडभर्टाइजिङ अनुसारले पनि भयो, अनि सोसियल मिडिया एडभर्टाइजिङ, फेसबुक, इन्स्टाग्राम के छन्, यहाँबाट पनि एडभर्टाइजमेन्ट गर्न सकियो। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले स्क्रिनको अगाडि। अब हामीले आउटलाइन द डाइरेक्ट र इन्डाइरेक्ट, प्रत्यक्ष अप्रत्यक्ष प्रविधिहरू निकाल्नुहोस् डिस्ट्रिब्युसनका। यो डिस्ट्रिब्युसन भन्ने च्याप्टरै छ। डिस्ट्रिब्युसन भनेको प्लेस, तपाईँहरूको ठाउँमा अब डिस्ट्रिब्युसन पनि राख्न सक्छ, च्याप्टरको नाम प्लेस पनि राख्न सक्छ। यो भनेको वेयर हाउसदेखि लिएर रिटेलरदेखि लिएर कस्टमरका घर घरसम्म पुर्याउने प्रविधि भनेको डिस्ट्रिब्युसनभित्र हुन्छ। यसमा चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट मेथड के हुन् त भनेर सोधेको छ। लेट्स सी हियर आन्सर अफ क्वेसन नम्बर 9, डाइरेक्ट एन्ड इन्डाइरेक्ट डिस्ट्रिब्युसन च्यानल। ओके गाइज, जसमा डाइरेक्ट भनेको प्रत्यक्ष हो, प्रत्यक्ष भनेको कस्टमर के अरे द कन्ज्युमर बाइज प्रोडक्ट फ्रम यर अनलाइन। ओके, अनलाइनबाट पनि कन्ज्युमरहरूले प्रोडक्ट किन्न सक्छन्, स्टोरबाट किन्न सक्छन्, एट द ट्रेड सोबाट, मेल अर्डरबाट, डाइरेक्ट रूपमा अब कस्टमरहरूको अब जस्तै अनलाइनबाट घरै पुर्याइदियो, स्टोरबाट किन्यो गएर किन्यो, ट्रेड सोबाट किन्यो, मेल अर्डर गरेर किन्यो, त्यसलाई डाइरेक्ट भन्छ। अब इन्डाइरेक्ट भनेको कन्ज्युमर बाई यर प्रोडक्ट फ्रम होलसेलरबाट, रिटेलरबाट, अरू डिलरसिपबाट, सम अदर इन्टरमिडिएट, बिचौलियाताहरू बिचका मध्यस्थताकर्ता भनेर के भन्छ, त्यहाँबाट चाहिँ
उठाउन सक्छ। त्यसपछि क्वेसन नम्बर 9 को रह्यो भने अब क्वेसन नम्बर 10 हेर्नु होला यो। वाट इज मार्केटिङ मिक्स डिसिजन भन्छ। मार्केटिङ मिक्स डिसिजन भनेको के हो त? मार्केटिङ मिक्स डिसिजन भनेको यो हो। अब तपाईँहरूलाई गाइज म मार्केटिङ मिक्स डिसिजनको बारेमा भन्छु। मार्केटिङ मिक्स, पहिला त मार्केटिङ मिक्स भनेको के हो बुझ्नुपर्ने हुन्छ। ओके, मार्केटिङ मिक्स, यसलाई पुराले म चाहिँ अब एउटा कलरै गरौँ न, कलर गऱ्यो भने अलि राम्रो पनि देखिन्छ। सो द्याट आई विल युज रातै गरौँ ल। ओके, अब हेर्नु होला क्वेसन नम्बर 10 को लागि मार्केटिङ मिक्स भनेको तपाईँहरूले चाहिँ एउटा यस्तो डेफिनेसन हो। मार्केटिङ मिक्स भनेको ब्ल्यान्ड, के आएन भने बिएलएएनटी, ब्ल्यान्ड भनेको कम्बिनेसन अफ 4P भन्ने बुझ्नु होला भयो। 4Pबाट प्रोडक्ट, प्राइस, प्रमोसन, प्लेस। ओके, 4P को मिक्स भनेको के हो? मार्केटिङ मिक्स हो भनेर बुझ्नु होला। अब त्यो मिक्सको आधारमा हामीले डिसिजन लिन्छौँ भने त्यो मार्केटिङ मिक्स डिसिजन हो भनेर बुझ्नु होला। ओके, लेट्स सी हियर गाइज, तपाईँहरू सामु म चाहिँ मार्केटिङ मिक्सको बारेमा भन्छु। मार्केटिङ मिक्स रिफर्स टु अ सेट अफ एक्सन, ओके, और ट्याक्स द्याट अ कम्पनी युजेस टु प्रमोट इट्स ब्रान्ड। कम्पनीले चाहिँ आफ्नो ब्रान्डहरूलाई प्रमोट गर्ने, त्यसै गरी प्रोडक्टको बारेमा प्रमोट गर्ने मार्केटमा भने त्यहीलाई भन्छ मार्केटिङ मिक्स। द 4P अप टु अ टाइपिकल्ली मार्केटिङ मिक्समा प्राइस, प्लेस, के अरे प्राइस, प्रमोसन, प्रोडक्ट, प्रमोसन र प्लेस भनेर यति कुराहरू मध्यनजर गरेर हेऱ्यो भने अब इक्जाम्पल, उदाहरणका लागि हामीले हेर्न सक्छौँ यो स्क्रिनमा। इफ यर प्रोडक्ट प्राइसिङ इज हाई, यदि तपाईँको प्रोडक्ट प्राइसिङ के छ, उच्च छ भने देन यर प्रमोसनल एक्टिभिटी you will have a target well of customer, okay, well of customer, and your product design must be के छ, quality based, okay. The channel of distribution and location extra will be guided by this decision। यो डिसिजनले तपाईँहरूको हरेक कुराहरू आउँदछ। जस्तै के भन्छ भने यो प्रोडक्ट प्राइसिङ हाई छ र प्रमोसनल एक्टिभिटीहरू पनि छ भने यु हेभ टार्गेट वेल अफ कस्टमरको बारेमा, एन्ड यर प्रोडक्ट डिजाइन पनि क्वालिटी बेस हुनुपर्ने हुन्छ। द च्यानल अफ डिस्ट्रिब्युसन र लोकेसन एक्स्ट्रा विल बी गाइडेड बाई दिस डिसिजन। यो डिसिजनले तपाईँहरूको हरेक कुराहरू एक्स्ट्रा गाइडेड हुन सक्छ। अब यो 10 नम्बर सिद्धियो भने ग्रुप 1 सिद्धियो। अब ग्रुप 2 हेर्नु होला, यो ग्रुप 2 छ। सर्ट आन्सर क्वेसन, यहाँ ब्रिफ आन्सर, सर्ट आन्सर 5वटा मात्र गर्नुपर्ने हुन्छ। ल क्वेसन नम्बर 11 हेर्नु होला। वाट इज सोसियल एन्ड बिजनेस प्रोसेस भन्छ। ओके, अब क्वेसन नम्बर 11 यताबाट पनि देखाइदिन्छु म, त्यहाँबाट अलि नराम्रो देखियो भने। यो हेर्नु होला, वाट इज सोसियल एन्ड बिजनेस प्रोसेस, जस्टिफाई स्टेटमेन्ट विथ एन इक्जाम्पल। यो उदाहरण लिएर तपाईँहरूले जस्टिफाई गर्नुहोस् कि तपाईँहरूको सोसियल र बिजनेस प्रोसेस भनेको के हो। यो सोसियल र बिजनेस प्रोसेस, अब हेरौँ त। मार्केटिङ अपरेसन इज अ फिलोसफी अफ बिजनेस। बिजनेसको फिलोसफी भनेको मार्केटिङ अपरेसन हो। बिइङ मार्केटिङ प्रोडक्ट स्याल बी सेन्टर फर होल प्रोसेस अफ मार्केटिङ। मार्केटिङको लागि पूर्ण प्रोसेस, होल प्रोसेस, पूर्ण प्रक्रियाको लागि एउटा सेन्टर, केन्द्रको रूपमा काम गर्छ मार्केटिङले। इट इज अ सोसियल एप्रोच अफ मार्केटिङ। यो सामाजिक प्रक्रिया हो मार्केटिङको लागि। वेयर द अर्गनाइजेसन अब्जेक्टिभ्स आर स्टार्ट, जहाँ अर्गनाइजेसनको, संस्थाको उद्देश्य चाहिँ स्थापना भएको हुन्छ। विथ द सोल एम अफ प्रोड्युसिङ एन्ड सेलिङ वाट द कस्टमर वान्ट। कस्टमर के चाहन्छ त त्यसको बारेमा मध्यनजर गर्दै, इन द वे हि वान्ट, कुन अनुसारले उसले चाहिरहेको छ, एन्ड प्राइस हि इज विलिङ टु पे, ऊ कस्टमर चाहिँ कति अब प्राइस तिर्नको लागि विलिङनेस छ भनेको, अब कति इच्छारुक्त छ भनेको, के इन्ट्रेस्टेड छ। दिस मिन्स द्याट द इन्टायर एक्टिभिटी मस्ट बी डिरेक्टेड, अर्थात् कन्ट्रोल टुवार्ड कस्टमर सेटिस्फाई। यो सम्पूर्ण कुरा के भन्छ भने
कस्टमरहरूको सेटिस्फेक्सनमा चाहिँ सम्पूर्ण कुराहरू रहने काम गर्छ। अब प्रोडक्सन इज अफ द नो युज अनलेस इट क्यान बी सोल्ड प्रोफिटेबल। प्रोड्युस गरेर मात्र निर्माणहरू गरे प्रडक्ट बेचे छैन भने त्यसको मिनिङै छैन। द मार्केटिङ कन्सेप्ट एज्युम द्याट, मार्केटिङ कन्सेप्टले के भन्छ भने कन्ज्युमरहरू किङ हुन्, हाम्रा राजा हुन्। हु कन्ट्रोल द बिजनेस, जसले चाहिँ हाम्रो बिजनेसलाई पनि के गरेका हुन्छन्, नियन्त्रणमा ल्याएका हुन्छन् भनेर बुझ्नु होला। दस द इन्स्टेड अफ बिङ ओरिएन्टेड प्रोडक्ट ओरिएन्टेड, प्रोडक्ट सम्बन्धी ओरिएन्टेड हुनुहुन्छ भने इट इज एडभाइज टु बी कस्टमर ओरिएन्टेड, यो कस्टमर ओरिएन्टेड हुनसक्छ। फिलिप्स कोटलर त अब मार्केटिङका पिता जस्तै हुन्। उहाँले के भन्नुभयो, डिस्क्राइब द मार्केटिङ कन्सेप्ट, मार्केटिङ कन्सेप्ट यानि कि बजारको के भन्छ, यो कन्सेप्ट भनेको अवधारणालाई, बजार अवधारणालाई कसरी परिभाषित गर्नुहुन्छ कि यसरी डिस्क्राइब गर्नुहुन्छ कि अ म्यानेजमेन्ट ओरिएन्टेसन, एउटा यो म्यानेजमेन्ट ओरिएन्टेसन हो, व्यवस्थापन निश्चित सम्बन्धी त्योसँग रिलेटेड हो। द्याट होल्ड द्याट द की अफ द अर्गनाइजेसन एकदमै ताला जस्तै हो, कि हो मेन कुरा हो। टु डिटरमाइन द निड, जसमा हाम्रो निड आवश्यकताहरू र वान्ट्स अफ द टार्गेट मार्केट, हामीले जुन मार्केटलाई बेच्न खोजिरहेका छौँ त्यसको वान्ट, इच्छा जोरुप र त्यसको आवश्यकता, निडहरूलाई चाहिँ जनरली यहाँ डिटरमाइन गर्दै। एन्ड टु एडप्ट द अर्गनाइजेसन टु डेलिभर, अर्गनाइजेसनलाई कहाँसम्म एडप्टेसन गर्छ भने डेलिभर गर्नको लागि, टु डिजायर सेटिस्फ्याक्सन मोर इफेक्टिभली, त्यसै गरी इफिसियन्ट देन द कम्पिटिटर, अदर कम्पिटिटरहरू मार्केटमा रहेका अरू प्रतिस्पर्धीहरू भन्दा अगाडि जानको लागि इच्छाजनक भएर एकदमै राम्रो प्रोडक्टहरू डेलिभरी गर्नुपर्ने हुन्छ टार्गेट मार्केटहरूलाई। सर्टमा, इन सर्ट, अब छोटो तरिकाले भन्ने हो भने चाहिँ मार्केटिङ कन्सेप्टले के भन्छ भने फाइन्ड वान्ट एन्ड फिलिङ देम, फाइन्ड र हामीले वान्टहरू के छन्, रेदर देन टु क्रिएट अ प्रोडक्ट टु सेल देम। ओके, कन्सेप्ट एज्युम्सनहरू कस्टमर ओरिएन्टेड हुनुपर्ने हुन्छ। यो अर्गनाइजेसनले एकदमै ठुलो मात्रामा मुनाफाहरू, प्रोफिट कमाएका हुन्छन्, कस्टमरलाई सेटिस्फाई, कस्टमरलाई सन्तुष्टि दिएर, प्रोडक्टको गुणस्तरदेखि लिएर प्रोडक्ट एकदमै राम्रो एभाइलेबल गराएर। ओके, इट इज बिलिभ्स टु बी इन्टिग्रेटेड मार्केट भनेको हरेक मार्केटहरूको एउटा सङ्गालो, इजियर इन्टिग्रेटेड मार्केट। आई होप तपाईँहरूले चाहिँ क्वेसन नम्बर 11 हेर्न सक्नुहुन्छ, जुन स्टेट वाट रिलेसन के छ, मार्केटिङ सोसियल र बिजनेस प्रोसेस हो भनेको कि अब यहाँ योबाट के बुझिन्छ भने मार्केटिङ बिजनेस प्रोसेस हो भनेको प्रोफिटहरू कमाउने यस्तो कुरा गर्ने भने, सोसियल प्रोसेस भनेको हामीले सामाजिक कुराहरूलाई पनि मध्यनजर गर्दै, वी गाइज आर मोर फेमिलियर विथ दिस वान, यहाँ हेर्नु होला, यहाँ सबै कुरा भनेको छ कि, त्यो भएर आन्सर मैले यहाँ कुरा मिलाइदिएँ, जसमा अब हाम्रो के भन्छ होल प्रोसेस हो, जसमा चाहिँ अर्गनाइजेसन उद्देश्य प्राप्ति गर्नका लागि विभिन्न सेलिङ, कस्टमरहरूको वान्ट पनि गर्नुपर्छ, सोसियल भएन, कस्टमरहरूको इच्छाहरू, चाहनाहरू तिनीहरूले कति तिर्न सक्छन् त्यसलाई मध्यनजर गर्नु भनेको त सोसियल स्टेटस पनि मेन्टेन गर्नु हो, जसको कारणले विभिन्न क्रियाकलापहरू, एक्टिभिटिजहरू प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूको कन्ज्युमरको इच्छालाई, यानि कि उनीहरूको चाहनालाई, उनीहरूको अब सन्तुष्टिलाई एकदमै कन्ट्रोल गर्नको लागि पनि हाम्रो सामाजिकसँग रिलेटेड छ मार्केटिङ। ओके, अब प्रोडक्सनहरू मात्र गरेर हुँदैन कि प्रोफिट जबसम्म बेचेन तबसम्म हुँदैन, होइन। अब प्रोफिटै कमाउनु छ भने धेरै ग्राहकहरूलाई चाहिँ अब समाजको हाम्रो बिजनेस सोसाइटी अनुसारको त्योभन्दा बढी रेटहरू लगाएर प्रोडक्टहरू बेचाएर यस्तो काम त गर्नु भएन। सो कन्ज्युमरहरूलाई किङ हुन् भनेर अब यो चाहिँ अब रेस्पेक्ट गरे जस्तो भयो कस्टमरहरूलाई। ओके, त्यसै गरी अब प्रोडक्टहरू पनि हामीले राम्रोसँग बनाउनु पर्ने हुन्छ र म्यानेजमेन्ट ओरिएन्टेसन हो भनेर भने, त्यसपछि अब हामीले अब यो चाहिँ मेनली रिलेट गर्न खोजेको कुराहरू छ। फिलिप्स कोटलरले चाहिँ मार्केटिङ कन्सेप्टको बारेमा भन्ने भने यो बिजनेससँग रिलेटेड भन्यो कि, उसले डिटरमाइन टार्गेट मार्केटहरूलाई दिने, तिनीहरूलाई दिएर अनि इफिसियन्सी सबै कुराहरू हेरेर मार्केटरहरूले चाहिँ बिजनेसमा हामीले अब राम्रोसँग गर्ने, इन्टिग्रेटेड मार्केटिङ गर्ने, कस्टमरलाई सन्तुष्टि दिलाइकन कस्टमर ओरिएन्टेड हामीले काम गर्नुपर्छ भनेर भनेको। यो चाहिँ तपाईँहरूले अब मिलाएर लेख्न पनि सक्नुहुन्छ, यति कुरा बुझ्यो भने। या गाइज क्वेसन नम्बर 12 स्क्रिनको अगाडि हेर्न सक्नुहुन्छ, यो त रह्यो क्वेसन नम्बर 12 तपाईँहरूको स्क्रिनको अगाडि। हाउ डज टेक्नोलोजी एफेक्ट मार्केटिङ प्र्याक्टिस अफ फर्म, एउटा फर्मको मार्केटिङ प्र्याक्टिसलाई चाहिँ टेक्नोलोजी भनेको, अब यो टेक्नोलोजी छ नि यसले कसरी प्रभाव पार्छ, एक्सप्लेन विथ द इक्जाम्पल, उदाहरण दिएर तपाईँहरूले चाहिँ
यसलाई एक्सप्लेन गर्नुहोस् भनेर क्वेसन नम्बर 12 छ। यो त रह्यो 12 को आन्सर। लेट्स सी हियर 12 को लागि आन्सर। ओके गाइज, अब यो 12 को लागि आन्सर छ। यसलाई चाहिँ म तपाईँहरू सामु अब 12 को लागि छ 10 मार्क्सको। तपाईँहरूले अब मेनली यो मैले मोडल क्वेसनको लागि बनाएको आन्सर यति नै हुनुपर्छ। हुन त यो कपीमा लेख्यो भने 2 पेज होला, टाढा टाढा लेख्ने हो भने त झन् बढी नै हुनसक्छ। सो द्याट या गाइज, तपाईँहरूलाई सामु अब हामी 12 नम्बरको हेरौँ। इन एडिसन टु डाटा एनालाइटिकल टुल अनुसारले चाहिँ टेक्नोलोजी हेज अल्सो इनेबल बिजनेस टु सोसियल मिडिया प्लेटफर्म। सामाजिक अब सोसियल मिडिया प्लेटफर्महरू छ नि त, हो त्यसमा त्यसलाई चाहिँ अब एकदमै बिजनेससँग रिलेट गर्नको लागि टेक्नोलोजीले पनि एकदमै एनालाइटिकल टुलको रूपमा काम गर्ने गर्दछ। जस्तै अब इमेलबाटै मार्केटिङ गराउने। ओके, इमेलबाटै मार्केटिङ गराउने। जस्तै तपाईँहरूले चाहिँ अब यो क्वारा भन्ने एउटा क्वेसनहरू गऱ्यो, यस्तो यस्तो गऱ्यो भने क्वारा भन्नेले चाहिँ जुनसुकै आन्सर दिएको हुन्छ त्यहाँ सबैका आन्सरहरू ट्विटर जस्तै छ कि त्यसमा अब तपाईँहरूले जस्तो इमेल दियो, मैले नि इमेल दिएको थिएँ, कति एडभर्टाइजमेन्ट आउँछ अनि पछि मैले त ब्लकै गरिदिएँ यार, पुरै इमेलै भरिएर मेरो। ओके, सो द्याट यही बुझ्नु होला। इमेल मार्केटिङ अनि एन्ड अदर डिजिटल मार्केटिङ, अरू डिजिटल मार्केटिङ च्यानलहरू जो तपाईँहरूको अब टार्गेट अडियन्सहरूसम्म पुगुन् विथ अ मोर प्रिसिजन एन्ड इफिसियन्सी, एकदमै प्रभावकारी र प्रिसिजन भनेको नजिक नजिक हुने तरिकाले, एकदमै एकुरेटको नजिक हुने तरिकाले, वाइल इन्फ्लुएन्सिङ द टेक्नोलोजीलाई इन्फ्लुएन्सिङ गर्दै अन कन्ज्युमर बिहेभियर, कन्ज्युमरहरूको बिहेभियर के छ, यिनीहरूको आचरण के छ, इज द कज अफ हाइएस्ट एक्सपेक्टेसन। ओ मेन कुरा त्यही हो कि त्यसले नै प्रभाव पार्छ कस्टमरहरूको। इट अल्सो अफर्स द कम्पनी सोल्युसन, यसले के गर्छ भने कम्पनीको समाधानहरूमा पनि हेल्प गर्छ टु मिट दोज एक्सपेक्टेसन, त्यो तिनीहरूले सोचेको एक्सपेक्टेसनहरू मिलोस् भन्ने हेतुले। अब मार्केटिङ अटोमेसन सफ्टवेयरहरू हुन्छन् जो, अनि एआई पावर च्याटबोटहरू इनेबल द ब्रान्ड बेटर कम्युनिकेसन विथ दियर कस्टमर भन्छ। यो एआई भनेको चाहिँ तपाईँहरू यो एलोन मस्कले चाहिँ जनरली साउन्डहरूको लागि एउटा सफ्टवेयर छ कि, त्यो हेर्नु होला। तपाईँहरू साउन्ड आफ्नो अलग अर्को साउन्ड राख्न चाहनुहुन्छ, एडिट गर्न चाहनुहुन्छ भने त्यो हो कि। टेक्नोलोजिकल फ्याक्टर इन्क्लुड द प्रोडक्सन टेक्निक, टेक्नोलोजिक फ्याक्टर भनेको प्रोडक्सन टेक्निक सम्बन्धी रिलेटेड छ, इन्फर्मेसन सम्बन्धी रिलेटेड छ, कम्युनिकेसन रिसोर्स सम्बन्धी रिलेटेड छ, प्रोडक्सन सम्बन्धी रिलेटेड छ, लोजिस्टिक सम्बन्धी रिलेटेड छ, मार्केटिङ सम्बन्धी रिलेटेड छ, र इ कमर्स टेक्नोलोजीहरू सम्बन्धी पनि यो रिलेटेड छ। ओके, दिज एफेक्ट हाउ एन अर्गनाइजेसन अपरेट, यसले कसरी प्रभाव गर्छ भने कुनै संस्थाले कसरी गरिरहेको छ, कसरी आफ्ना प्रोडक्टहरू बजारमा बिक्री गरिरहेको छ, कसरी इन्ट्र्याक्ट गरिरहेको छ, त्यसै गरी इन्टेलिजेन्ट कस्टमरहरू कसरी, सप्लायरहरूसम्म कसरी गरिरहेको छ, विभिन्न प्रतिस्पर्धीहरूसँग कसरी गरिरहेको छ। फर इक्जाम्पल, उदाहरणका लागि, अनि इलेक्ट्रोनिक बुकहरू, अनि त्यसै गरी ई टिकटहरू, डिजिटल फोटोग्राफहरू, अनि अनलाइन बिल पेइङहरू यिनीहरू च्यालेन्जिङ छन् जुन ट्रेडिसनल प्रोडक्टहरू भन्दा बाहेक। दिस इलिमेन्ट इन द मार्केटिङ मिक्स इन्भल्भ बिजनेस सेलेक्टिङ द राइट प्रोडक्ट फर दियर कस्टमर रेदर देन सिलेक्टिङ द राइट कस्टमर अफ दियर। यो भने उदाहरण हेर्नु होला, उदाहरण दिएर क्लियर गर भनेछ भने मैले छोटो उदाहरण दिएँ। के भन्छ, जस्तै तपाईँहरूले इलेक्ट्रोनिक बुक्सहरू छन् नि त, इलेक्ट्रोनिक बुक भनेको हाम्रो अब लेख्नेवाला इलेक्ट्रोनिकमै लेख्ने बुकहरू त हुन सक्छन्। ओके, पिडिएफ जस्तै। अनि ई टिकटहरू, इमेलबाट इन्टरनेटबाट टिकट गर्ने, हवाई जहाजको टिकट काटेर अहिले पोखरा जानु होला। ओके, अब नजानु होला, पर्सि इक्जाम छ। डिजिटल फोटोग्राफहरू, ओके, त्यसै गरी अनलाइन बिल पेमेन्टहरू, विभिन्न अल चेन्जेसहरू एक त ट्रेडिसनल प्रोडक्टहरूलाई चेन्ज गर्दै यिनीहरू आयो। ओके, अब योले पनि प्रभाव पार्यो क्या हाम्रो बिजनेसमा। ओके, त्यही भएर अब एकदमै जे कुरा पनि जस्तै आउँदाखेरि प्रभाव पारिहाल्छ क्या, नयाँ कुरा आउँदाखेरि बिजनेसलाई। सो द्याट दिस इलिमेन्ट इन द मार्केटिङ मिक्स इन्भल्भ बिजनेस सेलेक्टिङ राइट प्रोडक्ट, जो इलिमेन्टले, यो कुराले चाहिँ हाम्रो मार्केटमा बिजनेसहरूले नयाँ प्रोडक्टहरू चुज गर्नको लागि आफ्ना कस्टमरहरूबाट रेदर देन सिलेक्टिङ राइट कस्टमर फर दियर प्रोडक्ट भनेर यो बुझिसक्नुभयो होला। अब क्वेसन नम्बर 13 रहेको छ गाइज तपाईँहरूको सामु। यो क्वेसन नम्बर 13मा म छलफल गर्न गएँ। वाट इज टार्गेट मार्केट। अब तपाईँहरूलाई लागि टार्गेट मार्केट भन्ने त छैन। टार्गेट मार्केट भन्ने यही बिबिएस थर्ड इयरको नयाँ कोर्समा पनि छ कि च्याप्टरभित्र
कुराहरू सबै छ। नत्र तपाईँहरूलाई चाहिँ अब फुल मार्केटिङको भिडियो हेर्न चाहनुहुन्छ 4 घन्टामा भने मैले म्याराथन पनि राखिदिएको छु, यो युट्युब च्यानलमा गएर हेर्नु होला। मार्केटिङ म्याराथन बिबिएस थर्ड इयर, फन्डामेन्टल अफ मार्केटिङ म्याराथन बिबिएस थर्ड इयर भनेर सर्च गर्नु होला, पाउन सक्नुहुन्छ एकदमै इजिली। 4 घन्टामा मैले पुरै मार्केटिङ फुल च्याप्टर अल च्याप्टरलाई बुझिने गरेर हालेको छु, जुन सुनेको भनेर पनि लेख्न सकिन्छ, अर्थात् पढेर गए पनि। इट विल बी बेटर। बुक छ भने बुक, नोट छ भने नोट, जे छ त्यहीबाट। ओके, अब वाट इज टार्गेट मार्केट? यो टार्गेट मार्केट भनेको ग्रुप अफ स्पेसिफिक मार्केट भन्छ, यानि कि हामीले कुन मार्केटलाई टार्गेट गरेर हामीले प्रोडक्टहरू निर्माण गरिरहेका छौँ त हो। दिस क्यान बी हियर इन्क्लुडेड टार्गेट मार्केट। ओके, हाउ इट इज प्रोड्युस पोजिसन टु क्रिएट अ डिमान्ड। ओके, टु प्रोड्युस अ डिमान्ड इन द टार्गेट मार्केट भन्छ। यो क्वेसन एकदमै सोधेको छ। वाट इज टार्गेट मार्केट भनेको के हो? हाउ इज प्रोडक्ट पोजिसन टु क्रिएट अ डिमान्ड इन टार्गेट मार्केट। टार्गेट मार्केटमा अब डिमान्ड गर्नको लागि प्रोडक्टलाई कसरी पोजिसन गरिन्छ, कसरी हामीले ट्रान्सफर गरिन्छ पोजिसन भनेको, त्यसको कसरी हामीले यताउति लग्नुपर्ने हुन्छ बेच्नको लागि, बिक्री गर्नको लागि। अब यसको लागि पनि मैले अब यहाँनिर आन्सर त बनाइदिएछु गाइस, जो हामी हेर्न सक्नुहुन्छ स्क्रिनमा। अब यो चाहिँ 13 नम्बरको लागि छ। टार्गेट मार्केट भनेको के हो भने, टार्गेट मार्केट भनेको यो हो। टार्गेट मार्केट भनेको चाहिँ यो रहेछ। टार्गेट मार्केट भनेको इज अ स्पेसिफिक ग्रुप अफ पिपुल एकदमै विशेष खालको व्यक्तिहरूको समूह हो, विथ अ सेयर क्यारेक्टरिस्टिक्स द्याट अफ बिजनेस मार्केट इट्स प्रोडक्ट अर्थात् सर्भिस टु द कम्पनी युज दियर टार्गेट मार्केट थ्रु आउट द अन्डरस्ट्यान्डिङ दियर पोटेन्सियल कस्टमर। अब यतिसम्म बुझाउन त त्यो धेरै लामो छ, तपाईँहरूले फेरि इङ्ग्लिस पढेको जस्तो लाग्ला। टार्गेट मार्केट भनेको एउटा स्पेसिफिक ग्रुप अफ पिपुलहरूको एउटा, अर्थात् विभिन्न, अब यो भनेको पिपुल अर्थात् अब टार्गेट मार्केट भनेको एकदमै अब एउटा ग्रुप अफ पिपुल भनौँ न, ग्रुप अफ पिपुल, स्पेसिफिक ग्रुप अफ पिपुल हो। यो वर्ड एकदमै राम्रो हो क्या टार्गेट मार्केटको लागि। इनफ, मोर देन इनफ भन्ने वर्ड यही हो। स्पेसिफिक ग्रुप अफ पिपुल हो जसमा चाहिँ के गर्छन् भने यिनीहरूले सिमिलर क्यारेक्टरिस्टिक सेयर भन्छ। ओके, सेयर सिमिलर क्यारेक्टरिस्टिक द्याट बिजनेस मार्केट एन्ड इट्स प्रोडक्ट एन्ड सर्भिस। ओके, सर्भिसेस कम्पनी युज द टार्गेट मार्केट। कम्पनीजहरूले चाहिँ टार्गेट मार्केट युज गर्छन् थ्रु आउट अन्डरस्ट्यान्डिङ देयर पोटेन्सियल कस्टमर। तिनीहरूको अब क्षमतावान किन्न सक्ने कस्टमरहरू छन्, तिनीहरूको अब पोटेन्सियल कस्टमरहरूलाई बुझ्नको लागि। त्यसै गरी क्राफ्ट मेकिङ स्ट्राटेजीहरू अनि हेल्प देम टु मिट देयर बिजनेस एन्ड मार्केटिङ अब्जेक्टिभ भन्छ। ओके, इट इज द स्पेसिफिक ग्रुप अफ पिपुल। यो एउटा विशेष खालको पिपुलहरूको अब स्पेसिफिक ग्रुप अफ पिपुल हो। यु वान्ट्स टु रिच विथ यर मार्केटिङ मेसेज। तपाईँहरू अब मार्केटिङ मेसेजमा अगाडि बढ्न चाहनुहुन्छ। देयर आर पिपुल हु मस्टली लाइकली टु बाई यर प्रोडक्ट अर्थात् सर्भिस। तपाईँहरूको सर्भिस या प्रोडक्टहरू मन पराउँछन् ती कस्टमर। अब टार्गेट मार्केट भनेको अब एउटा ग्रुप अफ पिपुल छ, त्यसलाई चाहिँ हामी त अब बिजनेस भएर सोच्ने हो भने प्रोडक्ट सर्भिसहरू कसरी बिक्री गर्ने। एन्ड दे आर युनाइटेड बाई सम कमन क्यारेक्टरिस्टिक लाइक तपाईँहरूको डेमोग्राफी, त्यसै गरी बिहेभियरहरू। ओके, अनि अ प्रोडक्ट क्यान बी पोजिसन इन फेभरेबल वे अफ टार्गेट अडियन्स थ्रु एडभर्टाइजिङ। ओके, च्यानल एडभर्टाइज द थ्रु प्रोडक्ट प्याकेजिङ इभन द वे प्रोडक्ट इज प्राइस्ड भन्छ। ओके, प्रोडक्ट क्यान बी पोजिसन इन फेभरेबल वे भन्छ। प्रोडक्टलाई चाहिँ हामीले फेभरेबल वेमा चाहिँ पोजिसन गर्न सक्छौँ फर अ टार्गेट अडियन्सलाई थ्रु आउट एडभर्टाइजिङको लागि, च्यानल एडभर्टाइजिङ थ्रु एन्ड प्रोडक्ट प्याकेजिङको लागि, इभन द वे अफ प्रोडक्ट इज प्राइस्ड। फर इक्जाम्पल, उदाहरणका लागि मार्केट रिसर्च मे बी रिभिल द्याट प्रोडक्ट इज पपुलर एमङ द अदर भनेर यो रह्यो। ओके, अब यसै गरी हामीले प्रोडक्ट पोजिसनिङ भन्छ। प्रोडक्ट पोजिसनिङ भनेको यस्तो स्ट्राटेजिक एक्सर्साइज हो द्याट डिफाइन वेयर यर प्रोडक्ट अर्थात् सर्भिस फिट इन द मार्केट प्लेस। जसले चाहिँ के परिभाषित गर्छ भने तपाईँको प्रोडक्ट अर्थात् सर्भिस चाहिँ मार्केट प्लेसमा चाहिँ फिट होस्, एन्ड वाइ इट इज बेटर देन अल्टरनेटिभ सोल्युसन्स। अल्टरनेटिभ सोल्युसन भन्दा पनि यो किन बेटर छ? द गोल इज टु डिस्टिल हु यर अडियन्स इज एन्ड वाट दे निड भन्छ। ओके, एन्ड हाउ यर प्रोडक्ट
क्यान युनिकली हेल्प, तपाईँको प्रोडक्ट कसरी युनिकली हेल्प हुन्छ। त्यसै गरी प्रोडक्ट पोजिसनिङ इज द बेसिस अफ यर मार्केटिङ स्टोरी। प्रोडक्ट पोजिसनिङ भनेको अब मार्केटिङ स्टोरीको लागि बेसिस हो। अब हामी क्वेसन नम्बर 14तिर लागौँ। क्वेसन नम्बर 14मा रहेको छ यो। क्वेसन नम्बर 14मा रहेको छ यो चाहिँ क्वेसन नम्बर 14मा छ डिफ्रेन्सिएट अ कन्ज्युमर बाइङ बिहेभियर। तपाईँहरूले चाहिँ कन्ज्युमर बाइङ बिहेभियर अर्गनाइजेसनल बाइङ बिहेभियरबाट के फरक छ त, फरक छुट्यायो। डिफ्रेन्स बिट्विन कन्ज्युमर बाइङ बिहेभियर र अर्गनाइजेसनल बाइङ बिहेभियर। कन्ज्युमर बाइङ बिहेभियर र अर्गनाइजेसनल बाइङ बिहेभियरको बारेमा छुट्याउनुहोस् भनेर भन्छ। अब यो कन्ज्युमर बाइङ बिहेभियर भनेको के हो बुझ्नु होला पहिला। कन्ज्युमर बाइङ बिहेभियर र अनि अर्गनाइजेसनल बाइङ बिहेभियर हेरौँ त, फरक छुट्या भन्छ। कन्ज्युमर बिहेभियर इज अ मोर विथ इम्पल्स बाइङ भन्छ। कन्ज्युमर बिहेभियर भनेको अब इम्पल्स बाइङ एन्ड अनप्लान्ड पर्चेज हो। कन्ज्युमरहरूले चाहिँ केही प्लान स्लान केही नगरिकन हावातालमै पर्चेज गर्छन्। एन्ड अर्गनाइजेसनल बाइङ बिहेभियर इज मोर विथ रेसनल एन्ड प्लान्ड पर्चेज भन्छ। अर्गनाइजेसनल बायर बिहेभियर चाहिँ केमा मोर हुन्छ भने रेसनल अर्थात् प्लान्ड पर्चेजहरूमा चाहिँ यो जनरली हुन्छ। अब एक्सप्लानेसन भनेको द इन्डिभिजुअल अर्थात् कन्ज्युमर बाई मेक्स पर्चेज टु सेटिस्फाई पर्सनल निडको लागि देयर विल बी नो रिसेलिङ कमोडिटिज एन्ड सर्भिसेज भनेर बुझ्नु पर्यो। ओके, अर्गनाइजेसनल बाइङ बिहेभियर भनेको के हो त? अर्गनाइजेसनल बाइङ बिहेभियर रिफर्स टु हाउ बिजनेस पर्चेज गुड्स सर्भिस। बिजनेसले चाहिँ कसरी गुड्स या सर्भिसहरू किन्छ, एउटा संस्थाले कसरी गुड्स सर्भिस किन्छ त्यसलाई अर्गनाइजेसन भयो। अब बायरले कसरी किन्छ त्यो बायर बिहेभियर हो के। इट इज इन्फ्लुएन्स बाई द सेभरल फ्याक्टर, ओके, इन्क्लुडिङ तपाईँहरूको जस्तै अर्गनाइजेसनको साइज कति छ, नेचर कति छ। ठुलो संस्थाले बढी किन्ला, सानो संस्थाले कम किन्ला, नेचर अफ प्रोडक्ट कस्तो छ, सर्भिस चाहिँ कसरी पर्चेज गरिरहेछ, अर्गनाइजेसनको बायरको रोल के छ, ओके, त्यो अनुसार B2B भन्छ। द डिसिजन टु बाई प्रोडक्ट अथवा सर्भिस एज अ कमर्सियल पर्पज अन द सेल निड्स टु रेसनल एनालाइसिस, लङ्गर कन्सिडरेसन टाइम, ongoing assistance by the seller, ओके। डिसिजन इन्भल्भ मेनी एरिया अफ इन्टरप्राइजेस भन्छ। B2B भनेको बिजनेसदेखि बिजनेससँग अब यहाँ बिजनेस टु बिजनेसको केसमा के भन्छ भने द डिसिजन टु बाई प्रोडक्ट र सर्भिसहरू किन्दाखेरि चाहिँ कमर्सियल पर्पोजका लागि किनिन्छ, बिजनेस टु बिजनेस। सो द सेल निड्स टु रेसनल एनालाइसिस, त्यतिखेर सेल चाहिँ रेसनल एनालाइसिसको रूपमा आउँछ। अ लङ्गर कन्सिडरेसन टाइमहरू भयो, अनगोइङ एसिस्टेन्स बाई सेलरले, डिसिजन इन्भल्भ मेनी एरिया अफ इन्टरप्राइजेस जस्तै B2C, ओके। सेल इज युजुअली लेस रेसनल एन्ड मोर बेस्ड अन द इम्पल्स भनेर बुझ्यौँ। अब इन समरीमा बुझ्ने हो भने चाहिँ कन्ज्युमर बिहेभियर लुक्स एट द डिसिजन मेकिङ प्रोसेस भन्छ एन्ड फ्याक्टर द्याट इन्फ्लुएन्स द कन्ज्युमरको चोइस के छ। वाइल कन्जम्सन बिहेभियर इक्जामिन प्याटर्न अनि त्यसै गरी ह्याबिट कस्तो छ, एक्सन अफ इन्डिभिजुअल कस्तो छ, हो यी कुराहरू चाहिँ हाम्रो कन्ज्युमर बिहेभियरमा हेरिन्छ। जस्तै हाउस होल्ड एक्जिबिट कतिको छ, रिलेसन डियर कस्टमर गुड सर्भिस सम्बन्धी कस्तो सम्बन्ध छ, यो कुराहरू मध्यनजर गरेर हेऱ्यो भने हुन्छ। र 15 मार्क्समा 15 क्वेसन नम्बर 15मा रहेको छ वाट इज च्यानल कन्फ्लिक्ट भन्छ। च्यानल कन्फ्लिक्ट त मैले आई थिङ्क यो चाहिँ हाम्रो ओल्डमा चाहिँ थियो, नयाँमा छैन। तर अब 16वटा मध्ये 6वटा मध्ये 5वटा हो सोल्युसन गर्नुपर्ने। अब यो चाहिँ खास पुरानो मोडलको हुनसक्छ कि यो 2077मा आएको। अब TUले चाहिँ 2023मा यो थ्योरिटिकलवाला छन् नि जो सब्जेक्ट BBA थर्ड इयरको, 2टा ट्याक्स र तपाईँहरूको फाइनान्स बाहेक अरू अथेन्टिकेटेड होइन कि यिनीहरू TUले चाहिँ वेबसाइटमा हाले छैन, ओके। सो द्याट अब च्यानल कन्फ्लिक्ट भनेको के हो, मेन्सन द सेटिङ च्यानल कन्फ्लिक्ट द्याट मे एराइज इन डिस्ट्रिब्युसन सिस्टम भनेर भन्छ। यसको बारेमा बुझिराखौँ। त्यसपछि हाम्रो क्वेसन नम्बर 16 रहेको छ, ओके।
अब 15 को लागि पनि हेरौँ न त। च्यानल कन्फ्लिक्ट भनेकै यस्तो सिचुएसन हो इन विच द पार्टनर्स हेभ अ कम्पिट अगेन्स्ट द अनोदर, अर्थात् भेन्डर इन्टरनल सेल डिपार्टमेन्ट, सेल डिपार्टमेन्टभित्र अरू पार्टनरहरू बिचमा या कुनै च्यानल डिस्ट्रिब्युसन एउटा च्यानल अर्को च्यानल बिचमा कन्फ्लिक्टेड द्वन्द्व भयो, त्यही भनेको च्यानल कन्फ्लिक्ट हो। जस्तै जस्तै च्यानल पार्टनरहरू सच एज द भ्याल्यु एडेड सेलरहरू, रिसेलरहरू, आइटी सर्भिस प्रोभाइडरहरू अनि कम्प्राइज भेन्डर, इन्डाइरेक्ट सेल आर्महरू। ओके, च्यानल कन्फ्लिक्ट रिफर्स टु एनी डिस्प्युट। च्यानल कन्फ्लिक्ट भनेको अब कुनै यस्तो डिस्प्युट, डिसएग्रिमेन्ट अफ अदर सिमिलर इस्यु द्याट मे अकर बिट्विन टू, अर्थात् दुई वा दुईभन्दा बढी पार्टनरहरू बिचमा। जस्तै अ च्यानल पार्टनरसिप भनेको इज द कोलाबोरेसन बिट्विन कम्पनी बिचको एउटा कोलाबोरेसन हो द्याट प्रोड्युस अ म्यानुफ्याक्चरर भेरियस प्रोडक्टहरू, सर्भिसहरू, टेक्नोलोजिजहरू अरू वान एन्ड अदर वान द्याट मेक मार्केट एन्ड सेल देम भन्छ। ओके, त्यसै गरी इन च्यानल पार्टनरसिपमा चाहिँ डिसिजन एन्ड एक्सन अफ वान पार्टनर एफेक्ट अदर बिजनेस मेट्रिक्स सच एज प्रॉफिट, सेल, मार्केट सेयर विच लिड्स टु च्यानल कन्फ्लिक्ट भनेर बुझ्नु होला। त्यसपछि कम्पनी क्यान क्रिएट इट्स अन प्रोडक्ट। कम्पनीले चाहिँ आफ्नै प्रोडक्टहरू सिर्जना गर्यो, मे निड्स टु डिस्ट्रिब्युसन। त्यो अब त्यसलाई के गर्नु पऱ्यो, बेच्नु पर्ने हुन्छ, डिस्ट्रिब्युट गर्नु पऱ्यो। मार्केटिङ च्यानल चाहियो सो द्याट एक्सपोजेस द रेस्पेक्टिभ प्रोडक्ट टु द वाइड अडियन्सहरूलाई, एकदमै ठुलो विश्वभरिका अडियन्सहरूलाई पुर्याउनु पऱ्यो, त्यही त डिस्ट्रिब्युसन हो। जस्तै ल्यापटप कम्पनीले ल्यापटप बनायो अनि त्यो ल्यापटप अमेरिकाबाट यहाँ नेपालसम्म आयो, त्यो भएर यो सबै च्यानल डिस्ट्रिब्युसनकै आधारले हो। च्यानल डिस्ट्रिब्युसन भनेको प्लेस डिस्ट्रिब्युसन हो कि इन्स्योर द सेल, अर्थात् प्रोफिटेबिलिटीको लागि एकदमै इम्पोर्टेन्ट छ। दी च्यानल्स आर अफ्टन कम्प्लेक्स। यस्ता च्यानलहरू एकदमै कम्प्लेक्स हुन सक्छन्। इन्भल्भ एडिसनल पार्टनर, यसमा एडिसनल थप रूपमा पार्टनरहरू चाहिन सक्छन्। पार्टनर भनेका इन्टरमिडिएट बिचौलियताहरू हुन्छन् नि त देशमा। ओप्पोकै कति देशमा सेन्टर छ, ओप्पो मोबाइल छ त ओप्पो हो कि ओप्पो के भन्छ हो कि। एनी इस्यु बिट्विन दिज पार्टनर च्यानल, ती अब च्यानल पार्टनरहरू बिचमा इस्यु भयो त्यहीलाई भन्छ कन्फ्लिक्ट च्यानल। टाइप्स अफ कन्फ्लिक्ट च्यानल सोधेको छ। टाइप्समध्ये अब भर्टिकल लेभल कन्फ्लिक्ट एक छ। ओके, यसमा चाहिँ भर्टिकल लेभल कन्फ्लिक्टले के भन्छ भने कन्फ्लिक्ट बिट्विन दुई पार्टी एज अ डिफ्रेन्ट लेभल अफ डिस्ट्रिब्युसन च्यानलमा। फर इक्जाम्पल, उदाहरणका लागि इफ द म्यानुफ्याक्चर स्टप युजिङ डिस्ट्रिब्युटर, म्यानुफ्याक्चरले चाहिँ डिस्ट्रिब्युटरलाई स्टप गर्यो सेल डाइरेक्ट टु कन्ज्युमरलाई सिधै सेल गर्नको लागि, इट इज अ भर्टिकल कन्फ्लिक्ट। यही हो भर्टिकल कन्फ्लिक्ट भने। हरिजन्टल कन्फ्लिक्ट भनेको यो रहेछ। हरिजन्टल कन्फ्लिक्ट भनेको कन्फ्लिक्ट बिट्विन दुई पार्टनर बिचको एउटा कन्फ्लिक्ट हो हु अपरेट एट द सेम लेभल इन डिस्ट्रिब्युसन च्यानल, जसले चाहिँ सेम लेभल एउटै डिस्ट्रिब्युसन च्यानलमा गर्दछ। अ कमन इक्जाम्पल इज वेन मल्टिपल रिटेलर, अर्थात् होलसेलर, यदि रिटेलर र होलसेलर चाहिँ धेरै छन्, अपरेट इन द सेम जियोग्राफिकल एरिया, जो चाहिँ सेम भौगोलिक क्षेत्रमा छन्, क्रिएट अ इम्ब्यालेन्स बिट्विन सप्लाई र डिमान्ड गर्नको लागि इम्ब्यालेन्स भइरहेछ, त्यतिखेर अनप्रोडक्टिभ कम्पिटिसन छ, त्यही हो होरिजेन्टल कन्फ्लिक्ट। अब मल्टिपल च्यानल कन्फ्लिक्ट भनेको चाहिँ मल्टी च्यानल कन्फ्लिक्ट भनेको वेन दुई वा दुईभन्दा बढी च्यानलहरू बिचमा एउटै म्यानुफ्याक्चर कम्पनी छ, तिनीहरू कम्पिटिसन हुन लाग्यो भने त्यतिखेर अब कन्फ्लिक्ट द्वन्द्व विवादहरू मनमुटाव हुन सक्छ हो। तिनीहरूले चाहिँ सेम प्रोडक्ट डिफ्रेन्ट प्राइसमा यदि अब बाँडिरहेछन् भने त्यसलाई मल्टी च्यानल कन्फ्लिक्ट भन्छ। ओके गाइज, अब क्वेसन नम्बर 16 रहेको छ, जुन हाम्रो स्क्रिनको अगाडि ग्रुप बीको लास्ट क्वेसन, जुन चाहिँ अब हामी हेरौँ क्वेसन नम्बर 16। राइट सर्ट नोट अन एनी टू। दुईटाको लागि सर्ट गर्नु पर्यो। 2.5 10 नम्बरको 5को यो होला, 5को यो होला 10, 5को 15, 15मध्ये 10को मात्र गर भन्छ। मार्केटिङ इन्भाइरोमेन्ट इन नेपाल, नेपालमा चाहिँ मार्केटिङ इन्भाइरोमेन्ट कस्तो छ त। प्र्याक्टिस अफ ई मार्केटिङ के छ, यो इम्पोर्टेन्ट छ गाइज। ई मार्केटिङ इन्ट्री प्राइसिङ स्ट्राटेजी भनेको के हो, पेनिट्रेसन प्राइस स्टार्टिङलाई इन्ट्री प्राइस स्ट्राटेजी भन्छ। लेट्स हियर डिस्कस द 16 को लागि। ए नम्बरमा के छ, मार्केटिङ इन्भाइरोमेन्ट नेपालमा चाहिँ मार्केटिङ इन्भाइरोमेन्ट कस्तो छ, कन्सिस्ट अफ द इकोनोमिक छ,
पोलिटिकल छ, सोसियो कल्चरल छ, टेक्नोलोजिकल छ। यो भनेको पिइएसटी पेस्ट छ। द्याट डाइरेक्टली अर्थात् इन्डाइरेक्टली एफेक्ट बिजनेस एक्टिभिटिज, विभिन्न बिजनेस क्रियाकलापहरूलाई प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा प्रभावहरू पारिदिने काम गर्छ। द मार्केटिङ इन्भाइरोमेन्ट इज कन्सिडर्ड एज द पार्ट अफ मार्केटिङ प्लानिङ। मार्केटिङ इन्भाइरोमेन्ट भनेको मार्केटिङ प्लानिङको एउटा पार्ट हो, एउटा प्रक्रिया हो। एक्सप्लोर द भेरियस इन्टरनल एक्सटर्नल फोर्सेस, विभिन्न आन्तरिक तथा बाह्य फोर्सेसहरू, बाह्य फ्याक्टरहरू, तत्त्वहरूलाई कन्सिडर गर्दै मे एफेक्ट अ बिजनेस, जसले बिजनेसलाई प्रभाव पार्दै एन्ड इट्स क्यापेसिटी टु अपरेट, उसको क्यापेसिटी के हो, क्षमता के हो, त्यो गर्ने सबै सम्पूर्ण कुराहरूलाई हेर्दै। दिस क्यान बी एनिथिङ फ्रम टेक्नोलोजिकल, यो चाहिँ टेक्नोलोजिकल, साथै त्यसै गरी तपाईँहरूको कल्चरल फोर्सेसहरू र विभिन्न कुराहरूले इन्फ्लुएन्स गर्दै सप्लाई र कस्टमर कम्पिटिटर बिचमा चाहिँ हाम्रो नेपालमा यो चाहिँ प्रभाव पारेको छ भनेको बुझ्नु पऱ्यो। अब मार्केटिङ रिफर्स टु द कम्पनी, ई मार्केटिङको बारेमा बुझौँ त, यो इम्पोर्टेन्ट छ ई मार्केटिङ। अब इलेक्ट्रोनिक मार्केटिङ भनेको के रहेछ त, लेट्स सी हियर इलेक्ट्रोनिक मार्केट। अब ई मार्केटिङको बारेमा बुझौँ त गाइज, हेर्नु होला ई मार्केटिङ। अब मार्केटिङ भनेको के हो भने रिफर्स टु द एक्टिभिटी, यस्ता क्रियाकलापहरू हुन् कुनै पनि कम्पनीले अन्डरटुक टु प्रमोट द बाइङ एन्ड सेलिङ अफ प्रोडक्ट्स, सर्भिस या गुड्स, सर्भिसहरू, गुड्स अर्थात् प्रोडक्ट्स अर्थात् सर्भिसहरूलाई चाहिँ सेल गर्ने, बाई गर्ने, ओके, त्यसलाई प्रमोट गर्ने, यस्ता विभिन्न खाले एक्टिभिटिज भनेको मार्केटिङ हो रे। मार्केटिङ इन्क्लुड एडभर्टाइजिङ, मार्केटिङभित्र एडभर्टाइजिङमेन्ट हुने भयो, सेलिङ हुने भयो, डेलिभरिङ प्रोडक्टहरू, डेलिभरिङ कस्टमरहरूलाई, कन्ज्युमरहरूलाई अदर बिजनेसहरूमा अब डेलिभरी गर्ने, यो भनेको मार्केटिङ हो। सम मार्केटिङ इज डन बाई एफिलिएटेड अन बिहाफ अफ कम्पनी, कम्पनीको बिहाफमा चाहिँ केही मार्केटिङहरू गरिन्छ। अब ई मार्केटिङ भनेको के हो, ई मार्केटिङ मुख्यतः कहाँ फोकस हुन्छ, कहाँ केन्द्रीकृत हुन्छ भने ई मार्केटिङ अन द मार्केटिङ यर कम्पनी अनलाइनहरूमा। जस्तै ई मार्केटिङ मिन्स युजिङ डिजिटल टेक्नोलोजीहरू सच एज वेबसाइटहरू युज गर्ने, मोबाइल डिभाइस युज गरेर सोसियल नेटवर्किङ टु हेल्प रिच यर कस्टमर, तपाईँहरूको कस्टमर ग्राहकहरूसम्म छिटो छरितो पुग्नको लागि मोबाइलबाट होस् या सोसियल नेटवर्किङबाट होस् या वेबसाइटबाट होस् या टेक्नोलोजिकल डिजिटल टेक्नोलोजीबाट होस्। ई मार्केटिङ भनेको यही हो। क्रिएट अवेरनेस अफ यर ब्रान्ड, तपाईँहरूको ब्रान्डको बारेमा अवेरनेस जोगाउँछ। सेल यर गुड्स अर्थात् सर्भिस, तपाईँहरूको गुड्स सर्भिसहरू बिक्री गर्दै। द बेसिक फोर मार्केटिङ रिमेन्स सेम एन्ड क्रिएटिङ द स्ट्राटेजी टु डिलिभर द राइट मेसेज टु द राइट पिपुल। राइट मेसेज भनेको त्यो प्रोडक्टको बारेमा सही कुरा चाहिँ तपाईँहरूको सही कस्टमरसम्म पुर्याउने काममा सहयोग गरिदिन्छ। द मेथड अर्थात् टेक्निक फर युज अनलाइन मार्केटिङ, अनलाइन मार्केटिङको लागि के मेथडहरू छन्, के टेक्निकहरू छन्, इन्क्लुडिङ इमेल कम्पेरिजनबाट पनि गर्न सकियो, सोसियल मिडिया, सामाजिक मिडिया भनेको सोसियल मिडियाबाट एडभर्टाइज गरेर, सर्च इन्जिन अप्सन राखेर, एसओई भन्छ। अब्जेक्टिभ अफ मार्केटिङ इज टु रिच द पोटेन्सियल कस्टमर, उद्देश्य के हो भने पोटेन्सियल एकदमै क्षमतावान कस्टमरहरूसम्म पुगाउने। थ्रु द च्यानल अनुसार वेयर द अलरेडी स्पेन्डेड दियर टाइम रिडिङ, सर्चिङ, सपिङ, सोसियलाइजिङ अनलाइन। यति कुरा बुझिसक्यो भने सी नम्बरमा हाम्रो के सोधेको छ, सीमा हेर्नु होला, जुन दुईवटा मात्र भन्यो, अब तिनटै गरौँ। मार्केट इन्ट्री प्राइसिङ स्ट्राटेजी भन्छ। यो प्राइसिङ स्ट्राटेजी भनेको यो पनि नयाँ कोर्स पुरानो कोर्स जहाँ पनि छ। यो एउटा क्वेसन मात्र कन्फ्लिक्ट भन्नेवाला छ नि, त्यो छैन जस्तो लागेको हो मलाई। त्यो पनि अब हुनसक्छ पछाडितिर, अरू त नयाँ कोर्स पुरानो कोर्स उस्तै त छ नि। तर अब क्वेसन चाहिँ अलिक घुमाउन पनि सक्छ। यो त अब हामीहरूलाई थाहा भएकै कुरा, अवगत भएकै कुरा हो। यो मोडल क्वेसन, थ्योरीमा मोडल क्वेसन भन्दा पनि मेनली टियुले घुमाउन बढी जानेको छ, कहाँ घुमाइदिन्छ, घुम्नु पर्यो। ओके गाइज, तर यो कलर त बेकारको लाग्यो कि। अब हेर्नु, पेनिट्रेसन भनेको के हो त हेर्नु होला। पेनिट्रेसनको बारेमा हेर्नु होला। पेनिट्रेसन प्राइसिङ इज अ मार्केट स्ट्राटेजी, एउटा यस्तो मार्केट रणनीति हो युज बाई द बिजनेस टु एट्र्याक्ट कस्टमर। यो चाहिँ बिजनेसले युज गरेको हुन्छ
जो आफ्ना कस्टमरहरूलाई चाहिँ एट्र्याक्सन गर्नको लागि टु द न्यू प्रोडक्ट, नयाँ प्रोडक्टहरू गर्नको लागि सर्भिस प्रोडक्टहरू अफर लोवर प्राइजमा दिने ड्युरिङ इट्स इनिसियल अफरिङमा चाहिँ ओके। द लोवर प्राइज हेल्प न्यू प्रोडक्ट, लोवर प्राइजले चाहिँ केमा सहयोग गर्छ भने नयाँ प्रोडक्ट अर सर्भिसहरूमा पेनिट्रेट द मार्केट अर्थात् एट्र्याक्ट कस्टमर अवे फ्रम कम्पिटिटर्स ओके। A market entry strategy is the where you spell out such all important specific. It outline your business goal, an overview of target market, precise what you want to sell, expect sale and how you achieve them भनेर बुझ्नु पर्यो। अब it help a business identify opportunity to make the decision based on its strategy and competitive advantage of the new market भनेर बुझिसक्यो भने यो रह्यो हाम्रो यो। अब ग्रुप सीको दुईवटा क्वेसन छ, म दुईवटा क्वेसनलाई दुईवटा होइन तिनवटा क्वेसन छ, तिनवटा क्वेसन हेरौँ। वाट इज मार्केटिङ रिसर्च, के हो मार्केटिङ रिसर्च? नयाँ कोर्समा पनि छ, पुरानोमा पनि छ, जहाँ पनि छ। हुन त पुरानो त अब पुरानो थर्ड इयर सेकेन्ड इयरको मार्केटिङ थर्ड इयरमा आएको हो सायद। वाट इज मार्केटिङ रिसर्च भनेको के हो त? मार्केटिङ रिसर्च भनेको एक्सप्लेन द स्टेप, फोर्थ इयरको मार्केटिङ आएको हो कि खै कतिको आएको थाहै भएन पुरानोको, नयाँमा चाहिँ छ ओके। एक्सप्लेन द स्टेप इन्भल्भ इन मार्केटिङ रिसर्च एन्ड आइडेन्टिफाइङ मार्केटिङ पोटेन्सियल ब्ल्याक गुगल इन काठमाडौँ भ्याली हो। यो थ्रीमा त यो मोडल क्वेसनमा पनि अलिअलि ब्ल्याक गुगल काठमाडौँ भ्यालीमा के भनेर भन्छ। लेट्स सी हेरेर मार्केटिङ रिसर्च भनेको के हो त? मार्केटिङ रिसर्चलाई यसरी परिभाषित गर्छ, यो एउटा टेक्निक हो, प्रविधि हो, अर्थात् सेट अफ प्र्याक्टिसहरू हुन् जुन कम्पनीजहरूले चाहिँ विभिन्न इन्फर्मेसन सूचनाहरू कलेक्सन गर्नुपर्ने हुन्छ टु अन्डरस्ट्यान्ड दियर टार्गेट मार्केट, आफ्नो टार्गेट मार्केटको बारेमा बुझ्ने गर्छन् राम्रो रूपमा, बेटर रूपमा। मार्केट रिसर्च प्रोभाइड क्रिटिकल इन्फर्मेसन, मार्केट रिसर्चले चाहिँ एकदमै क्रिटिकल महत्त्वपूर्ण इम्पोर्टेन्ट सूचनाहरू के अरे गर्छ, प्रोभाइड गर्छ। अबाउट यर मार्केट, तपाईँहरूको मार्केटको बारेमा, तपाईँहरूको बिजनेसको ल्यान्डस्केपको बारेमा। इट क्यान टेल यु हाउ यर कम्पनी इज पर्सिभ, यसले के बताउँछ भने तपाईँ कम्पनीले कतिको दिन्छ, टार्गेट कस्टमरहरू र क्लाइन्टहरूले कहाँसम्म पुगुन् भन्ने कुराहरूको रिसर्च गरिन्छ। यही हो मार्केट रिसर्च। अब यो भनेको एउटा टेक्निक हो जसमा चाहिँ विभिन्न कम्पनीका इन्फर्मेसनहरू सेलेक्सन गरेर हाम्रो टार्गेट मार्केटको बारेमा बुझेर हामीले चाहिँ विभिन्न इन्फर्मेसनहरू लिएर चाहिँ एकदमै बिजनेस ल्यान्डस्केप रूपमा, ल्यान्डस्केप भनेको एकदमै राम्रो अलि ब्रोड रूपमा राखेर हामीले कम्पनीको बारेमा विभिन्न टार्गेट कस्टमर क्लाइन्टहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। दिस इज कल्ड रिसर्च मार्केट एन्ड देन डिफाइन द प्रोब्लम अर अपर्च्युनिटी भन्छ। अब यो हामी अर्को पार्टमा के सोधेको थियो हेर्नु होला। अब के सोधेको छ, एक्सप्लेन प्रोसेस अफ आइडेन्टिफाइङ सेलेक्टिङ द न्यू मार्केट, त्यो होइन, काठमाडौँ स्टेप इन्भल्भ इन मार्केटिङ रिसर्च भन्छ। मार्केटिङ रिसर्च पहिचान गर्नको लागि के स्टेप छन् भनेको स्टेप्स टु बी रिक्वायर्ड भनेर बुझ्नु पर्यो। डिफाइन द प्रोब्लम र अपर्च्युनिटी र प्रोब्लमलाई चाहिँ के गर्नु पर्यो, डिफाइन गर्नुपर्ने हुन्छ। अपर्च्युनिटी र प्रोब्लमलाई चाहिँ के गर्नु पर्यो, पहिचान गर्नुपर्ने हुन्छ। डिफाइन अपर्च्युनिटी एन्ड प्रोब्लम। इट इज इम्पोर्टेन्ट पार्ट अफ द मार्केटिङ रिसर्च, मार्केटिङ रिसर्चको एकदमै मार्केटिङ रिसर्च प्रक्रियाको इम्पोर्टेन्ट महत्त्वपूर्ण पार्ट भनेको के हो भने आइडेन्टिफाइङ द प्रोब्लम नै पहिला, डिफाइन द प्रोब्लम अपर्च्युनिटी, आइडेन्टिफाई पहिचान गर्नु पर्यो। इन अर्डर टु डु रिसर्च गर्न अर्थात् डाटाहरू कलेक्सन गर्नको लागि यु हेभ टु नो अबाउट यु आर ट्राइङ टु लर्न फ्रम द रिसर्च, तपाईँहरू रिसर्चबाट के बुझ्दै जानुहुन्छ। इन मार्केटिङ रिसर्चमा चाहिँ डिफाइनिङ द प्रोब्लम डिफाइन गर्नुपर्ने हुन्छ। यु निड टु सल्भ द डिटरमाइन वाट इज इन्फर्मेसन, यु निड टु हाउ इट गेट इन्फर्मेसन, कसरी इन्फर्मेसनहरू आयो, के हो इन्फर्मेसन, वाट विल बी यर हेल्प टु अर्गनाइजेसन टु क्लियरिफाई। त्यसै गरी ओभररिचिङ प्रोब्लम अपर्च्युनिटीहरू पुग्नको लागि सच एज द हाउ बेस्ट एड्रेस टु लस अफ द मार्केट सेयर ओके। त्यसै गरी हाउ टु लन्च नयाँ प्रोडक्ट तथा स्पेसिफिक डेमोग्राफिक भनेर बुझ्यो भने त्यसपछि डेभलप यर मार्केटिङ रिसर्च प्लान भन्छ। तपाईँहरूले चाहिँ अब मार्केटिङ रिसर्च प्लान पनि विकास गर्नु पर्यो त्यही अनुसारले। डेभलप यर मार्केटिङ रिसर्च प्लान भन्छ, मार्केटिङ रिसर्च प्लान चाहिँ विकास गर्नुपर्ने हुन्छ। लेट्स सी हियर आफ्टर यु हेभ इक्जामिन अल द पोटेन्सियल काज, तपाईँहरूले चाहिँ सबै पोटेन्सियल कज हुन सक्ने सम्पूर्ण कामहरू के गर्नुभयो, आइडेन्टिफाई गरिसक्नुभयो ओके।
कज अफ प्रब्लमहरू ओके यु हेभ युज टु क्वेसन टु बोइल डाउन एक्ज्याक्ट वाट यु आर ट्राइङ टु सोल्भ तपाईँहरूले अब के समाधान गर्नुहुन्छ त्यसको बारेमा बुझ्नु पऱ्यो इट्स टाइम टु बुल्ड रिसर्च प्लान रिसर्च गर्नको लागि समय आयो यो रिसर्च प्लान क्यान बी ओभरवेल्मिङ टु क्रिएट बिकज इट क्यान इन्क्लुड एनी मेथडहरू हुनसक्छन् विच विल हेल्प युर आन्सर द रिसर्च प्रोब्लम जुन अपर्च्युनिटीहरू आइडेन्टिफाई गर्नको लागि सहयोग गर्छ र त्यसपछि कलेक्ट रेलिभेन्ट डाटा इन्फर्मेसन सान्दर्भिक डाटाहरू अनि त्यसै गरी सान्दर्भिक सूचनाहरूलाई हामीले सङ्कलन गर्नुपर्ने हुन्छ कलेक्ट भनेको सङ्कलन यस गाइज लेट्स सी हियर ओके अब हामी मार्केटिङ रिसर्चमा यो कसरी गरिन्छ त डाटा कलेक्सन अब इन मार्केटिङ रिसर्च द मस्ट अफ द डाटा यु कलेक्टेड तपाईँहरूले म्याक्सिमम् डाटा कलेक्सन सङ्कलन गरिसक्नुभयो डाटाहरू विल बी क्वान्टिटेटिभ जो चाहिँ क्वान्टिटेटिभ हुन्छ नम्बर अर्थात् डाटामा चाहिँ भर्सेस क्वालिटेटिभमा हुनसक्छ विच इज डिस्क्रिप्टिभ एन्ड अब्जर्भेसनल जो डिस्क्रिप्टिभ पनि हुनसक्छ र अब्जर्भेसनल पनि हुन्छ आइडियल्ली चाहिँ यु विल ग्यादर टु मिक्स द टु टाइप्स अफ डाटा तपाईँहरू दुईवटा टाइप्स अफ डाटाहरू मिक्स गर्न सक्नुहुन्छ फर इक्जाम्पल यु माइट रन एन्ड एबी टेस्ट अन यर वेबसाइट टु सी युनिट्स टु प्राइसिङ ओके टायर गऱ्यो एन्ड प्राइसिङ इज मोर इन बिजनेस भन्छ ओके अब नेपालीमा यो भनौँ भने लामो जानु पनि सक्छ त्यो भएर छोटो छोटो भिडियो बनाउने भन्ने प्लान हो इन द्याट रिसर्च त्यस्तो रिसर्च स्टडीमा चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने इन्टरभ्यू विभिन्न कस्टमरहरूलाई इन्टरभ्यू लिएर तिनीहरूको बारेमा चाहिँ अब प्राइसिङ टायर भनेको प्राइसिङ मिल्न गयो भने देन विल एपिल टु देम ओके सो इन द्याट वे यो अवस्थामा चाहिँ यु विल रिसिभ हार्ड डाटा तपाईँहरूले चाहिँ एकदमै हार्ड डाटाहरू प्राप्ति गरेर क्वान्टिटेटिभ डाटाहरू पनि प्राप्ति गर्दै विभिन्न कलर इन्साइटहरू दिँदै जाने एनालाइज द डाटा रिपोर्ट फाइन्डिङ त्यो अब रिपोर्ट फाइन्डिङ डाटाहरूलाई चाहिँ एनालाइज भनेको मूल्याङ्कन गर्ने कसरी मूल्याङ्कन गर्ने फर दिट यु हेभ टु लुक अन यर स्क्रिन एट फर्स्टली या गाइज जसमा चाहिँ एनालाइज द डाटा एन्ड रिपोर्ट फाइन्डिङ भन्छ यो कसरी गर्ने भने नाउ द्याट यु ग्यादर अल अफ द इन्फर्मेसन यु निडेड तपाईँहरूलाई चाहिएका जति सूचनाहरू तपाईँहरूले प्राप्ति गरिसक्नुभयो इट्स ए टाइम फर द फन पार्ट भनेको डाटाहरूलाई एनालाइज गर्दै जाने ओके अल्दो द वान पिस अफ इन्फर्मेसन अर्थात् डाटा मे जम्प आउट एट यु एउटा डाटा तलमाथि गयो भने इट इज इम्पोर्टेन्ट टु लुक द ट्रेन्ड यो के महत्त्वपूर्ण छ भने तपाईँहरूले ट्रेन्डहरू पनि हेर्नुपर्ने आवश्यकता छ ओके स्पेसिफिक पिस अफ इन्फर्मेसनहरू हेर्ने युआर एनालाइज युर डाटा तपाईँको डाटालाई एनालाइज गर्दै डोन्ट ट्राई टु फाइन्ड प्याटर्न बेस्ड अन युर एज्युम्सन प्रायर टु कलेक्टिङ द डेटा भनेर बुझेपछि अब पुट यर रिसर्च एक्सन अब डाटा साटा सब कलेक्सन गऱ्यो अब हामीले एक्सनमा उत्रिनु पऱ्यो त ओके एक्सनमा उत्रिनुको लागि यो चाहिँ मेनली रह्यो गाइज अब यो एक्सनवाला पनि सिद्ध्याइदिउँ या जसमा यो रिसर्च तपाईँहरूको अब रिसर्च गरिसक्यो सबै के भयो कम्प्लिट भइसक्यो होइन ओके अब रिसर्च सिजर सब कम्प्लिट भइसक्यो त्यसपछि अब इट्स टाइम टु प्रेजेन्ट यर फाइन्डिङ तपाईँको फाइन्डिङ सर्च गरेको कुराहरूलाई प्रस्तुत गर्ने समय आयो एन्ड टेक एक्सन अनि त्यो अनुसारले तपाईँहरूले एक्सन दिन सक्नुहुन्छ स्टार्ट डेभलपिङ यर इनबाउन्ड मार्केटिङ स्ट्राटेजी त्यही अनुसारले तपाईँहरूको इनबाउन्ड मार्केटिङ स्ट्राटेजी पनि तपाईँहरू विकास गर्दै जाने एन्ड कम्पेरिजन पनि त्यो अनुसारले गर्ने पुट यर फाइन्डिङ टु टेस्ट अर्थात् गेट गोइङ भन्छ द biggest takeaway here is that although this round of research is completed अब यो रिसर्च कम्प्लिट भयो भने इट्स नट ओभर अब यो ओभर हुन सकेन प्रब्लम बिजनेस इन्भाइरोमेन्ट एन्ड ट्रेन्ड आर कन्स्टेन्टली चेन्जिङ भन्छ ओके विच मिन्स द्याट यर रिसर्च इज नेभर ओभर तपाईँको रिसर्च कहिले पनि पूर्ण रूपमा भएको हुँदैन द ट्रेन्ड यु डिस्कभर थ्रु यर रिसर्च एन्ड इभल्भिङ यस्तो ट्रेन्ड जसमा तपाईँहरूले डिस्कभर गर्नुभयो ट्रेन्डहरू यु सुड एनालाइज यर डाटा तपाईँको डाटालाई एनालाइज गर्ने त्यसलाई रेगुलर बेसिसमा सी वेयर यु क्यान इम्प्रुभ जहाँ तपाईँहरूलाई इम्प्रुभ गर्नुपर्ने ठाउँ छ त्यहाँ द मोर यु नो अबाउट यर बायर पर्सना इन्डस्ट्री कम्पनी एन्ड मोर सक्सेसफुल यर मार्केटिङ इफोर्ट कम्पनी विल बी एबल भन्छ वेन यु लुक एट द्याट वे यो अवस्थाले तपाईँहरू हेर्न चाहनुहुन्छ भने यु सुड स्टार्ट वन्डर तपाईँहरू के स्टार्ट गर्न सक्नुहुन्छ वाइ मेनी अर्गनाइजेसन डोन्ट बजेट टाइम रिसोर्स टु मार्केटिङ रिसर्च भनेर यो कुराहरू गफ हान्ने
यो चाहिँ अब के प्रोडक्ट अब यो भनेको के हो हेर्नु होला। जस्तै अब यो म चाहिँ सर्टमा भन्छु कि जस्तै नयाँ यो ब्ल्याक के अरे मार्केटिङ रिसर्च गर्नको लागि के गर्नु पऱ्यो, प्रोब्लमहरू हेर्नु पऱ्यो, मार्केटमा के छ कस्तो छ सबै कुराहरूलाई मध्यनजर गरेर चाहिँ हामीले अब 4-5वटा स्टेजमा चाहिँ कम्प्लिट गरेर अनि के छ कस्तो छ सबै मार्केटको बारेमा सब कुराहरू यस्तै बुझ्ने त हो नि। मेनली यो भनेको यही हो कि अब थ्योरिटिकल क्वेसनमा त यत्तिकै गफ हानेर 60 त आइहाल्छ त। वाट इज द न्यू प्रोडक्ट फर मार्केटर भन्छ, नयाँ प्रोडक्ट। यो खास क्वेसनमा मलाई चाहिँ चित्त बुझेको छैन गाइज। तपाईँहरू गुगल जहाँतिर पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ हेर्नु होला। यो खास भनेको वाट इज न्यू प्रोडक्ट डेभलपमेन्ट भन्ने क्वेसन हुन्छ कि, जुन अब यो मेन क्वेसन इम्पोर्टेन्ट क्वेसन पनि हो, आउन पनि सक्छ। एक्सप्लेन द प्रोसेस अफ आइडेन्टिफाइङ एन्ड सेलेक्टिङ न्यू प्रोडक्ट डेभलपमेन्ट मार्केट भन्छ। यो क्वेसन चाहिँ एकदमै अनफेयर लाग्यो मलाई, तर ठिक छ। नयाँ प्रोडक्ट डेभलपमेन्टको कन्सेप्ट हो यो खासमा। नयाँ प्रोडक्ट डेभलपमेन्ट कसरी गरिन्छ भन्ने त्यसको स्टेज प्लस अनि कन्सेप्ट सोधेको हुनसक्छ। अनि वाट इज प्रमोसन, यो अहिले पढाउनु पर्यो त त्यो क्वेसन त सिद्ध्याम। हेर्नु होला, नयाँ प्रोडक्ट भनेको के हो बुझ्नु होला। नयाँ प्रोडक्ट भनेको चाहिँ अ टर्म अफ मेनी ओपिनियन अर्थात् प्र्याक्टिसहरू, विभिन्न ओपिनियन र प्र्याक्टिस अनुसार, बट मस्ट जनरली डिफाइन द प्रोडक्ट। यस्तो प्रोडक्ट हो आइदर गुड या सर्भिस हो, न्यू टु फर्म मार्केटिङ, नयाँ हुनु पऱ्यो फर्मको लागि। ओके, एक्सक्लुडिङ प्रोडक्ट द्याट आर वानली चेन्ज इन प्रमोसन। यस्ता प्रोडक्टहरू जो प्रमोसनको लागि मात्र परिवर्तन गरेका छन् त्यस्ता प्रोडक्टहरूलाई नयाँ प्रोडक्ट भनिँदैन। लन्च, द प्रोसेस बाई, कहिले लन्च गर्ने नयाँ प्रोडक्ट। ओके, द प्रोसेस बाई विच न्यू प्रोडक्ट इज इन्ट्रोड्युस इन्टु मार्केट इन इनिसियल सेलमा। ओके, हो यही हो नयाँ प्रोडक्ट मार्केटमा आयो भने। अब नयाँ प्रोडक्टको विकास हो, न्यू प्रोडक्ट डेभलपमेन्ट भनेको के हो, यही सोध्न खोजेको हो कि यो खासमा। इज द प्रोसेस अफ अर्थात् ब्रिङ्गिङ ओरिजिनल प्रोडक्ट आइडिया इन्टु मार्केट। ओके, अल्दो इट इज डिफर बाई इन्डस्ट्री हाम्रो अब उद्योगहरूभन्दा फरक भए तापनि इट क्यान इसेन्सियल्ली बी ब्रोकन डाउन इन्टु 6 स्टेज। 6वटा स्टेपहरूमा यसलाई हामीले विभाजन गर्न सक्छौँ। एउटा आइडिएसन, आइडिया जेनेरेसन हो यो भनेको, रिसर्च गर्न सक्छौँ, प्लानिङ गर्ने, प्रोटोटाइपिङ गर्ने, सोर्सिङ र कस्टिङ गरेर लास्टमा सिद्ध्याइदिने, नयाँ प्रोडक्ट फिडब्याकहरू लिने, यो नयाँ प्रोडक्टको विकास गर्नेवाला क्वेसन हो। सो प्रोडक्ट डेभलपिङ न्यू प्रोडक्ट भन्छ, नयाँ प्रोडक्ट विकास गर्नको लागि चाहिँ जनरली मिन्स टु अ टार्गेट न्यू मार्केट, जस्तै इन्क्रिज द मार्केटको सेयर बढाउँदै, सेल मोर द इन्क्रिज रेभिन्यू स्ट्रिमहरू बिक्री गर्दै विभिन्न। त्यसै गरी मिन वाइल रिडिजाइनिङ एक्जिस्टिङ प्रोडक्ट इनेबल कस्ट टु बी कट, ओके, मार्जिन टु बी इन्क्रिज, अल्टिमेट मोर प्रफिट टु बी मेड भनेर बुझिसक्यो भयो नि। अब त्यसै गरी प्रोडक्ट सिलेक्सन कसरी गर्ने भने एउटा यस्तो स्ट्राटेजिक डिसिजन हो जो भित्र वाट प्रोडक्ट इज टु बी प्रोड्युस, प्रोडक्ट कस्तो तपाईँहरूले प्रोड्युस गर्नुभयो, इन वाट फर्म, कुन फर्ममा गर्नुभयो, वाट फिचर, वाट नम्बर, कति नम्बरमा कस्तो के, अनि वेयर प्रोसेस सिलेक्सन डिसाइडेड टु क्वालिफाई, क्वान्टिटी कति, मेन पावर कति लाग्यो, क्यापिटल रिक्वायरमेन्ट कति भयो, चोइस अफ प्रोसेस कति भयो प्रोडक्सन गर्दाखेरि। अब हेर्नु स्टेपहरूमा पहिलो छ आइडिया जेनेरेसन भनेको, तपाईँहरूले नयाँ प्रोडक्ट बनाएर आयो भने अभियसली त्यसको बारेमा आइडिया चाहिँ जेनेरेट गर भन्छ। यो एकदम सजिलो तरिकाले हेर्नु सक्नुहुन्छ स्क्रिनमा या गाइज। अब यो चाहिँ छ, देयर इज ओन्ली वान प्लेस टु बिगिन वेन इट कम्स टु डेभलपिङ अ न्यू प्रोडक्ट। नयाँ प्रोडक्ट विकास गर्नको लागि एकै ठाउँ छ, देयर इज विथ आइडिया जेनेरेसन। पहिला आइडिया जेनेरेसनै छैन भने प्रोडक्ट निर्माण गरेर के गर्ने होला। दिस पार्ट अफ द प्रोसेस इन्भल्भ ब्रेन स्टर्मिङ डिफ्रेन्ट आइडियाजहरू, सजेसनहरू रिगार्डिङ नयाँ प्रोडक्टको बारेमा, वे द्याट यु इन्हान्स द करेन्ट प्रोडक्टको बारेमा। ओके, त्यसपछि ड्युरिङ दिस फेज, यो फेजमा चाहिँ हेर्दै जाने हो भने चाहिँ बिजनेसेस विल कन्डक्ट एक्सटेन्सिभ रिसर्च। बिजनेसेसहरूले एकदमै ठुलो एक्सटेन्सिभ लङ टर्म रिसर्चहरू खोज अनुसन्धान गर्न सक्छन् इन्टु दियर युज, तिनीहरूको युजको आधारमा चाहिँ। त्यसै गरी वाट दे लुकिङ फोर, तिनीहरू के का लागि हेरिरहेका छन्, एन्ड एज वेल एज मार्केटको ट्रेन्ड के हो त्यसलाई चाहिँ इभ्यालुएट गर्ने काम गर्दछन्। इन्टरनल आइडिया जेनेरेसन, त्यही आइडिया जेनेरेसनभित्र इन्टरनल आइडिया जेनेरेसन यानि कि आन्तरिक आइडिया जेनेरेसनको बारेमा बुझौँ। इन्टरनल आइडिया जेनेरेसन कम्स फ्रम भेरियस एरिया, विभिन्न एरिया ठाउँहरूमा पनि बाट हाम्रो आन्तरिक आइडिया जेनेरेसन आउने काम गर्छ। विदिन यर बिजनेस, तपाईँहरूको बिजनेसभित्र
फर इक्जाम्पल उदाहरणका लागि सेल टिमहरू भयो, त्यसै गरी कन्ज्युमर सपोर्ट मार्केटिङ भयो, टेक्निकल डिपार्टमेन्टहरू भयो। ओके, एक्सटर्नल आइडिया जेनेरेसनभित्र चाहिँ अब एक्सटर्नल आइडिया कम्स फ्रम आउटसाइड सोर्सहरूबाट आउन सक्छ। उदाहरणका लागि गेटिङ फिडब्याक फ्रम यर टार्गेट अडियन्स, स्टडिङ कम्पिटिसन भनेर यो रह्यो। अब त्यसपछि तपाईँहरूले चाहिँ स्क्रिन यर आइडिया, तपाईँहरूको आइडिया चाहिँ स्क्रिन गर्नुपर्ने हुन्छ, स्क्रिन यर आइडिया। अब नाउ वी आर एट द पोइन्ट वेयर बाई यु निड्स टु स्क्रिन द आइडिया। अब तपाईँ यहाँ आउनुभयो जहाँ तपाईँहरूको स्क्रिन आइडिया गर्ने मौका आयो। द्याट यु निड टु जेनेरेट, जसमा तपाईँहरूले के जेनेरेट गर्नुहुन्छ, इन्स्योर द्याट यु वानली फोकस अन आइडिया। तपाईँ अब आइडियामा फोकस हुनुभयो। द्याट ह्याभ हाइएस्ट चान्स अफ बिङ सक्सेस। ओके, डिटरमाइनिङ विच आइडिया यु सुड बी डिस्कार्डिङ, कुन आइडिया तपाईँहरू गरिरहेको हो। विच वान आर वर्थ pursuing will depend on whole host of different factors. You need to consider the marketing potential of your new product. Okay, त्यसै गरी एज वेल एज टेक्निकल फिजिबिलिटिजहरू, त्यसै गरी प्रोडक्टको इम्प्रुभमेन्ट द्याट मस्ट रिक्वायर एन्ड एक्सपेक्टेड बेनिफिट अफ यर कस्टमर भनेर बुझ्नु होला। कन्सेप्ट डेभलपमेन्ट एन्ड टेस्टिङको बारेमा हेरौँ त। कन्सेप्ट डेभलपमेन्ट एन्ड टेस्टिङको बारेमा, वान्स द आइडिया हेज बिन पास्ट द स्क्रिनिङ स्टेज, स्क्रिनिङ स्टेजमा आइडिया गइसक्यो, स्क्रिनिङ पनि भइसक्यो, स्क्रिनिङ भइ अनि स्क्यानिङ भनेको हो कि स्क्रिनिङ भनेको के। अब युनिट टु डेभलप द कन्सेप्ट, अब तपाईँहरूले कन्सेप्ट विकास गर्न इलिजिबल हुनुभयो। दिस इज बेसिकल्ली डिटेल डिस्क्रिप्सन अफ प्रोडक्ट, यो प्रोडक्टको पूर्ण रूपमा डिटेल डिस्क्रिप्सन हो। वाट सुड बी इन्क्लुडेड इन यर कन्सेप्ट, जुन तपाईँहरूको कन्सेप्टमा यो समावेश गरिएको हुन्छ। द टार्गेट मार्केट अफ प्रोडक्ट, प्रोडक्टको टार्गेट मार्केट कस्तो छ। त्यसै गरी पर्पोज्ड प्राइस अफ प्रोडक्ट, प्रोडक्टको पर्पोज्ड प्राइस के छ। बेनिफिट अफ प्रोडक्टको के छ। फिचर अफ प्रोडक्ट अर्थात् हाउ यु अपिल टु कन्ज्युम भनेर यति कुराहरू बुझिसकेपछि अब यो सबै गरिसक्यो हामीले। अब त्यसपछि कन्सेप्ट डेभलपमेन्ट एन्ड टेस्टिङ, कन्सेप्टको विकास कसरी गर्ने र यसलाई टेस्टमा कसरी ल्याउने भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। ओके, वान्स यु हेभ चुज अन द कन्सेप्ट, तपाईँहरूले एकचोटि अब कन्सेप्ट चुज गरिसक्यौँ भने यु निड टु क्यारी आउट बिजनेस, अब एनालाइसिस, बिजनेसको एनालाइसिस गर्न जाने। एन्ड यु निड टु पुट टुगेदर इनिसियल मार्केटिङ प्लान, इनिसियल मार्केटिङ प्लानहरूलाई पनि हामीले अगाडि बढाउँदै सुरुवातीका बजारका योजनाहरू भनौँ न। सो यु क्यान फिगर आउट हाउ प्रोडक्ट विल इन्ट्रोड्युस टु द मार्केट प्लेस भनेर बुझ्नु होला। त्यसपछि टाइम टु डेभलप यर प्रोडक्ट भन्छ, तपाईँको आफ्नो प्रोडक्टको विकास गर्ने समय आयो भने यु हेभ नाउ रिच द प्रोडक्ट डेभलपमेन्ट स्टेज, तपाईँ त्यहाँ प्रोडक्टको डेभलपमेन्ट स्टेजमा पुगिसक्नुभयो। दिस इन्भल्भ डेभलपिङ द प्रोडक्ट कन्सेप्ट, यही हो प्रोडक्ट कन्सेप्ट विकास गर्नु। क्रिएटिङ प्रोडक्ट द्याट 100% फिनिस एट अलरेडी टु दि मार्केट भनेर बुझ्नु पऱ्यो। रिलिज द प्रोडक्ट टु स्याम्पल मार्केट, स्याम्पल मार्केटमा यो प्रोडक्टलाई चाहिँ रिलिज गर्ने। वी आर गेटिङ भेरी क्लोज टु रिलिज द स्टेज नाउ, however it is important to execute a bit of patient. टेस्ट मार्केटिङ इज द क्रिटिकल पार्ट अफ प्रोसेस, यो प्रोडक्टको एकदमै क्रिटिकल पार्ट भनेको टेस्ट मार्केटिङ हो। दिस इन्भल्भ रिलिजिङ फिनिस्ड आइटम इन्टु टु अ स्याम्पल भनेर बुझ्नु पऱ्यो। अब मार्केट सो द्याट यु क्यान सी हाउ प्रोडक्ट पर्फर्म अन्डर मार्केटिङ स्ट्राटेजी द्याट यु हेभ प्रिडिटरमाइन्ड भनेर बुझ्यो। लन्च यर प्रोडक्ट, अब सबै कुरा भइसकेपछि हामीले प्रोडक्टलाई लन्च गर्नुपर्ने हुन्छ। के लन्च कसरी गर्ने भने नाउ एक्साइटिङ टाइम टु कम टु लन्च ए प्रोडक्ट, अब हाम्रो प्रोडक्टलाई चाहिँ हामीले लन्च गर्नको लागि हामी रेडी भयौँ। ओके, यु निड टु मेक स्योर द्याट एभ्रिथिङ इज इन प्लेस, अब सबै थिङ एक ठाउँमा छ। ग्यारेन्टिड द्याट यु लन्च इज सक्सेस, तपाईँको लन्च गरे प्रोडक्ट लन्च गर्दाखेरि एकदमै सक्सेस भयो। यर कस्टमर सपोर्ट सेलहरू, मार्केटहरू, प्रोडक्ट टर्महरू पनि आए। कन्टिन्यू मोनिटर पर्फर्मेन्स, अब तपाईँहरूको प्रोडक्टलाई चाहिँ अब मोनिटर गर्ने, चेक गर्ने, हेर्ने कस्तो छ के छ। सो यु क्यान एडजस्ट वेन यु निड इट, तपाईँहरूलाई जतिखेर चाहियो त्यतिखेर तपाईँहरूले एडजस्ट गर्न सक्नुहुन्छ। द बेटर अन्डरस्ट्यान्डिङ हाउ टु प्रिपेयर, अब राम्रोसँग तपाईँहरूले बुझ्नुभयो कसरी बनाउने, कसरी अगाडि जाने, मार्केट स्ट्राटेजी, मार्केटिङ रणनीतिहरू कसरी गर्ने, तपाईँको प्रोडक्ट लन्च कसरी गर्ने। दिज आर द 4 की इलिमेन्ट, यी भनेका 5वटा की इलिमेन्ट हुन् द्याट मस्ट बी कन्सिडर्ड। कस्टमरहरूले, च्यानलहरूले, मेसेजहरूले, भ्याल्यु प्रपोजिसनहरूले गरिने कामहरू। ओके, अब क्वेसन नम्बर 19 रहेको छ, लास्ट क्वेसन अफ टुडेज डिस्कसन म्याटर।
वाट इज प्रमोसन मिक्स, यो त इम्पोर्टेन्टै हो गाइज। प्रमोसन मिक्स भनेको एक्सप्लेन द फ्याक्टर द्याट टु बी कन्सिडर सेलेक्टिङ बेस्ट प्रमोसन मिक्सको लागि के फ्याक्टरहरूले प्रभाव पार्दैछन् त। यो इम्पोर्टेन्ट भन्दा पनि इम्पोर्टेन्ट क्वेसन हो, प्रमोसन मिक्सको च्याप्टरबाट आएको। लेट्स सी हियर गाइज प्रमोसन मिक्सको बारेमा हेरौँ त। यो चाहिँ प्रमोसन मिक्स हो। अब प्रमोसन मिक्स भनेको 4P हो, प्रोडक्ट, प्राइस, प्लेस र प्राइस, चारवटा पीको एउटा ब्ल्यान्ड भनेको प्रमोसन मिक्स पनि। यो मिक्स भनेको चाहिँ ब्ल्यान्ड बुझ्नु होला क्या, कम्बिनेसन अफ चारवटा पी। यति त जान्नु पऱ्यो भने 2 मार्क्समा भोलि लेख्न पनि सकिन्छ आयो भने। ओके, प्रमोसन मिक्स इज द कम्बिनेसन अफ प्रमोसनल टुल मार्केटर्स युजेज कम्युनिकेट। प्रमोसन मिक्स भनेको मार्केटर एउटा के हो, कम्बिनेसन अफ मार्केटिङ टुलको मार्केटरहरूले के युज गर्छन्, के प्रयोगमा ल्याग्छन्, कम्युनिकेट विथ दियर टार्गेट अडियन्सलाई कम्युनिकेट गर्ने कुराहरू भनेकै प्रमोसन मिक्स हुन्। ओके, त 6 की प्रमोसनल टुल, 6वटा की मुख्य प्रमोसनल टुलहरू युज इन कम्युनिकेसन मिक्स। कम्युनिकेसन मिक्समा युज गरिने 6वटा मुख्य प्रमोसनल टुलहरू भनेका एडभर्टाइजिङ, एक पर्सनल सेलिङ, सेल प्रमोसन, डाइरेक्ट मार्केटिङ, पब्लिक रिलेसन, यी कुराहरू एन्ड ब्रान्डिङहरू पनि। ओके, अब दिज 4 इलिमेन्ट्स आर नोन एज 4P। यी भनेकै चारवटा पी हुन्। 1P इज द कल्ड प्रमोसनल मिक्स एन्ड इट कन्टेन एडभर्टाइजिङ। एक पी प्रमोसनभित्र एडभर्टाइजिङ भयो, प्रमोसन, अर्को पब्लिक रिलेसन मेन्टेन गर्नु, अर्को पर्सनल सेलिङ, अर्को सेल प्रमोसन। यो भनेको प्रमोसन मिक्सका कुराहरू हुन्। अब टाइप अफ प्रोडक्ट हेर्नु होला पहिलो नम्बरमा। अब टाइप अफ प्रोडक्ट प्ले इम्पोर्टेन्ट रोल इन फ्याक्टर एफेक्टिङ बेटर प्रमोसनको लागि भनेको प्रोडक्टको टाइपले पनि के गर्छ, एउटा पी प्रोडक्ट सम्झिने क्या, याद छैन भने प्रोडक्टको टाइपले प्रकारले पनि के प्रभाव पार्छ भने इन डिसाइडिङ अन प्रमोसन मिक्सको बारेमा। त्यसै गरी प्रोडक्ट क्यान बी क्याटेगोराइज इन टर्म अफ ब्रान्डेड प्रोडक्टहरू, नन ब्रान्डेड प्रोडक्टहरू, नेसेसरी प्रोडक्टहरू, लग्जरी प्रोडक्ट भयो, नयाँ प्रोडक्टहरू, विभिन्न दिज टाइप्स अफ प्रोडक्ट निड्स टु डिफ्रेन्ट प्रमोसनल टुलहरू भनेर बुझ्यौँ। अब युज अफ प्रोडक्ट भनेको प्रोडक्टको युज कसरी गरिन्छ के हो त। अब हेर्नु होला, प्रोडक्ट मेबी इन्डस्ट्रियल प्रोडक्ट हुनसक्छ। ओके, प्रोडक्टको युजमा कन्ज्युमेबल हुनसक्छ, नेसेसिटी प्रोडक्ट हुनसक्छ, त्यसै गरी लग्जरियस प्रोडक्ट हुन्छ, जसले चाहिँ हाम्रो प्रमोसन टुल र मिडिया सिलेक्सन गर्नको लागि प्रभाव पारेको हुन्छ। अर्को कम्प्लेक्सिटी अफ प्रोडक्ट कम्प्लेक्सिटीले पनि प्रमोसनमा हामीलाई एफेक्ट पारेको हुनसक्छ, प्रभाव पारेको हुन्छ। जस्तै प्रोडक्ट कम्प्लेक्सिटी एफेक्ट सिलेक्सन अफ प्रमोसनल टुल सिलेक्सन गर्नको लागि, चुज गर्नको लागि प्रोडक्ट कम्प्लेक्सिटीले प्रभाव पारेको हुन्छ। पर्सनल सेलिङ इज अ मोर इफेक्टिभ फर कम्प्लेक्स, टेक्निकल, रिस्की, न्युली डेभलप्ड प्रोडक्टहरूमा द्याट दे निड्स पर्सनल एक्सप्लानेसन एन्ड अब्जर्भेसन। अब प्रोडक्ट के अरे पर्चेज क्वान्टिटी एन्ड फ्रिक्वेन्सी भन्छ। पर्चेज क्वान्टिटी र फ्रिक्वेन्सी भनेर बुझ्नु होला। जस्तै कम्पनी सुड अल्सो कन्सिडर पर्चेज फ्रिक्वेन्सी, पर्चेज क्वान्टिटी वाइल डिसाइडिङ अन प्रमोसन मिक्स गर्दाखेरि। जनरल्ली सामान्यतया फ्रिक्वेन्टली पर्चेज प्रोडक्टहरू एडभर्टाइजिङ युज गरिएको हुन्छ। त्यसै गरी एन्ड फोर इनफ्रिक्वेन्टली पर्चेज प्रोडक्टको केसमा पर्सनल सेल प्रमोसनलहरूलाई मेनली मध्यनजर गरेको हुन्छ, यिनीहरूलाई प्रिफरेन्स दिएको हुन्छ। फन्ड एभाइलेबल अफ मार्केट प्रमोसन। अब मार्केट प्रमोसनका लागि कति हामीसँग फन्ड पैसा छ त, फाइनेन्सियल क्यापेसिटी भनेको वित्तीय क्षमता कस्तो छ हाम्रो कम्पनीको, योले पनि एकदमै ठुलो भूमिका खेलेको हुन्छ, जुन हाम्रो प्रमोसन मिक्सलाई प्रभाव पार्नको लागि, एफेक्ट गर्नको लागि। टाइप्स अफ मार्केट भन्छ, मार्केटका प्रकारहरू भनेको जस्तै टाइप अफ मार्केटहरू भनेको कन्ज्युमरको क्यारेक्टरिस्टिक्स, कन्ज्युमरको कस्तो विशेषता छ, त्यसै गरी डिटरमाइन द प्रमोसन मिक्स कसरी निष्कासन गर्यो, एजुकेसन भयो, अनि लोकेसन, इन्कम, पर्सनालिटी, क्यारेक्टरिस्टिक कस्तो छ, नलेज कतिको लेभलको छ, बार्गेनिङ क्यापेसिटी कतिको छ, प्रोफेसन कतिको छ, सेक्स, एज, विभिन्न कुराहरूले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ कम्पनीको प्रमोसन स्ट्राटेजीमा। अब स्टेजेस अफ प्रोडक्ट लाइफ साइकलको बारेमा हेर्नु होला। विभिन्न स्टेजेसहरू छन् प्रोडक्ट लाइफ साइकलको बारेमा। जस्तै प्रोडक्ट पासेस थ्रु 4 स्टेजहरूमा आफ्नो लाइफ साइकलमा जान्छ, जसमा हरेक स्टेज अब डिफ्रेन्ट थ्रेड, हरेक स्टेजमा विभिन्न अब थ्रेड भनेको अपर्च्युनिटीहरू, मौका पनि हुनसक्छ, थ्रेडहरू पनि हुनसक्छ, जोखिम हुनसक्छ।
इच स्टेज निड सेपरेट मार्केटिङ स्ट्राटेजी। हरेक स्टेजले चाहिँ फरक फरक मार्केटिङ स्ट्राटेजी रणनीतिहरू चाहिँ ल्याएको हुन्छ। इच अफ द प्रमोसनल टुल गो टु डिफ्रेन्ट डिग्री अफ सुइटेबिलिटी इन द स्टेज अफ प्रोडक्ट लाइफ साइकल भनेर बुझ्यो भने इट विल बी इनफ फर द्याट। लेभल अफ कम्पिटिसन भनेको अर्को फ्याक्टर हो। अब कम्पिटिसन प्रतिस्पर्धाको लेभलले पनि एफेक्ट गर्छ प्रमोसन स्ट्राटेजीमा। जस्तै प्रमोसनल इफोर्ट आर डिजाइन टु एकोर्डिङ टु टाइप्स, अर्थात् इन्टेन्सिटी अफ कम्पिटिसनको कस्तो टाइप छ, इन्टेन्सिटी कतिको छ। ओके, अल द प्रमोसनल टुल आर एम टु प्रोटेक्टिङ कम्पनी इन्ट्रेस्ट अगेन्स्ट द कम्पिटेटर भनेको प्रतिस्पर्धीहरूको इच्छा स्वरूपभन्दा तिनीहरू विरुद्धमा चाहिँ अब प्रमोसनल यिनीहरूबाट बचाउनुको लागि चाहिँ जनरली प्रमोसनल लेभल स्ट्राटेजी बनाइने काम गर्छ। प्रमोसनल अब्जेक्टिभ भनेर 10औँ छ, जुन लास्ट हुनसक्छ आई थिङ्क। अब यो चाहिँ यो प्राइम फ्याक्टर एफेक्टिङ प्रमोसनल मिक्सको लागि एकदमै ठुलो फ्याक्टर हो प्रमोसनल अब्जेक्टिभ। उद्देश्य त मेनै उद्देश्य हो नि। डिफ्रेन्ट अब्जेक्टिभ क्यान बी एचिभ बाई युजिङ डिफ्रेन्ट टुल अफ प्रमोसनल मिक्स। ओके, कम्पनीज अब्जेक्टिभ इज टु इन्फर्म लार्ज नम्बर अफ बायर। कम्पनीको उद्देश्य के हो भने धेरै ठुलो मात्रामा बायरहरूलाई इन्फर्म गर्नु, एडभर्टाइजिङ गर्नु, एडभाइजिबल गर्नु। यी कुराहरू मध्यनजर गर्दै तपाईँहरूको यो गाइज, अब मैले स्पिड हानेको हान्न त 1 घन्टा 24 मिनटमा 3 घन्टाको पेपरलाई स्पिडमा गरेको सर्ट लेखेर मोडल क्वेसन। अब यो चाहिँ टियुले अथेन्टिकेट त होइन, तर पनि अब यो अब अथेन्टिकेटै भनौँ न, के छ र यसमा अथेन्टिकेट हुनु र नहुनु के छ। अब टियुले घुमाउने क्वेसन होला, घुमाइहाल्छ आदि आदि, तर मार्केटिङमा त के घुमाउँछ र डाइरेक्ट क्वेसनहरू पोइन्टहरू थाहा छ भने हामीले एक्सप्लेन गर्न सक्छौँ इजिली। यही हो फन्डामेन्टल अफ फाइनेन्सियल के अरे फन्डामेन्टल अफ मार्केटिङको मोडल क्वेसन, जुन तपाईँहरू हेर्न सक्नुहुन्छ मोडल क्वेसन। अब मोडल क्वेसनको स्क्रिनसट लिन चाहनुहुन्छ भने, तर देखिँदैन होला या त, यो चाहिँ हाम्रो यसको स्क्रिनसट लिन चाहनुहुन्छ भने मोडल क्वेसनको यो छ 1, अनि यो ग्रुप बी र ग्रुप सी दुइटै एउटैमा, ग्रुप बी ग्रुप सी दुइटैको स्क्रिनसट चाहियो भने लिनु होला। अब मेनली यो चाहिँ अब ओल्ड इज गोल्डमा पनि होला सायद, हुन त अब टियुले थ्योरीको किन इस्यु नगरेको हो कि धेरै मार्क्स ल्याउँछ भने अब मोडल क्वेसन थाहा पाएपछि भनेर हो कि आदि केही क्वेसनहरू मोडल क्वेसनबाट पनि मिल्छन् भनेर हो कि ट्याक्सीमै त अझ 10 मार्क्स 15 मार्क्स अब उस्तै मोडल जस्तै चाहिँ छ नि आज ट्याक्सीको। अब ट्याक्समै पनि मोडल क्वेसनबाट मोडल जस्तै उस्तै क्वेसन तर चेन्ज गराएर आएको थियो। त्यसपछि अनि त्यो प्र्याक्टिस गरेको मोडल क्वेसन राम्रोसँग प्र्याक्टिस गरेको थियो भने त सोल्युसन गर्नको लागि इजी वे थियो। ओके गाइज, अब यस्तै भिडियो हेर्नको लागि च्यानलसँग नजिक हुनु होला। अब इक्जामको अब बिबिएस थर्ड इयरको त यो चाहिँ अब यो बिबिएस थर्ड इयरको लास्ट इक्जाम हो। त्यसपछि अब फोर्थ इयरको भिडियो आउँछ, अनि ब्याक लागेको सेकेन्ड इयरको चाहिँ मोडल क्वेसन हेर्न चाहनुहुन्छ भने अल मोडल क्वेसनहरूको भिडियो अलरेडी सेकेन्ड इयरको पुरै भिडियोहरू छ, ओबिएचआरएम सब अलको। ओके, सेकेन्ड इयरमा त टियुले इस्यु गरेको अथेन्टिकेसन फुल सोल्युसन छ, तपाईँहरू हेर्नु होला यदि ब्याक लागेको छ भने। नलागेको छ भने पनि ठिक छ। अब फोर्थ इयरको हामी अब सिलेबस डिस्कसन अनि साथै अब मोडल क्वेसनको प्याटर्न आयो भने आएन भने कुन अब फोर्थ इयरमा प्रोजेक्ट वर्क भन्ने हुन्छ। अर्को चाहिँ त्यसमा हामीले अब एउटा के हुन्छ भने एउटा मार्केटिङ ग्रुप हुन्छ, अर्को चाहिँ हाम्रो ब्याङ्किङ ग्रुप हुन्छ। कुन ग्रुप चुज गर्दाखेरि के नेपालमा अपर्च्युनिटी छ जबको, के पढ्दाखेरि हामीलाई सजिलो हुन्छ, कुन चाहिँ हामीले नपढिकन पास हुँदैन त होइन, पढ्नुपर्छ। अब हामीले कसरी कुन सब्जेक्ट चुज गर्दा बेटर हुन्छ भने त्यसको लागि म भिडियो बनाउनेछु, त्यसका लागि यो च्यानल सब्सक्राइब गर्नु होला यस्तै भिडियो हेर्नको लागि। ओके गाइज, द्याट्स इनफ फर टुडेज मोडल क्वेसन डिस्कसन सेक्सन।